Sangye chedan tsoki chanam la chancho bardo dani kyaso Dagi jinso gibe sanam ge dola benjira sangye lumbara isho Sangye chedan tsoki chanam la chancho bardo dani kyaso che Dagi jinso gibe sanam ge dola benjira sangye lumbara isho Sangye chedan tsoki chanam la chancho bardo dani kyaso Dagi jinso gibe sanam gi dola benjira sangye lubara isho sanjan tamje dewa da devi gyuda dembara gyuro je dungal da dungal gi gyuda tarawara gyuro je dungala mebe dewa da midawara gyuro je nyere chada da tarawe tanyam emba gyuro je Palden sawe lama rimbo dagi chiuro peme denshu Kadin chimbe gone je sande ko sando ge ngod sando so saji pechi jujin medo Hirawa linshe ngede gyamba de sange shindo mende bulwai Tukuna nanda shindo chobara isho Guru Buddha Bodhisattva sabari wa Ratna Mandala Puja Menga Samandra Spara Samaye Hum Simjaya Namgye Sambada Puye Cheda Cheta Ho Chechon Tomba Tepayi Cheki Korolo Korodu Solo सम्पूर्ण प्राणीहरूको हितार्थ कल्याण था सम्मा सम्बुद्धि ज्ञान प्राप्त गर्ने मनसायले मानव चलमा भइपरिआएको यस विषम परिस्थिति महामारी रोगबाट शीघ्र स्वास्थ्य लाभ भएर अन्ततगत बुद्धि ज्ञान प्राप्त गर्न सकोस् भन्ने मनसायले सद्धम्म देशना सुनिदिन हुन विनम्र आग्रह गर्दछु महायान सूत्र अलङ्कारको धर्म देशना हिजो बिजुलीले धोका दिएकोले हाम्रो देशना छुट्यो र आज बिजुली आएकोले फेरि हाम्रो देशना सदा चाहिँ सुचारू रूपले अगाडि बढ्नेछ महायान सूत्र अलङ्कार धर्म देशनामा अभ्यास गर्ने तरिकाहरूमा सबभन्दा पहिला आफू सक्षम हुनको लागि 6 पारमिता अभ्यास गर्नुपर्छ रे 6 पारमिता मध्ये अहिले हामी 6ठौं पारमिता प्रज्ञा पारमिताको बारेमा हामी चर्चा गर्दैछौँ प्रज्ञा पारमिता भनेको चाहिँ यो भगवानको मार्गमा एकदमै महत्त्वपूर्ण विषय हो यसको बारेमा जबसम्म हामीले राम्रोसँग बुझ्दैनौँ तबसम्म सम्यक दृष्टिमा पुग्न गाह्रो हुन्छ जबसम्म यो प्रज्ञाको बारेमा राम्रोसँग सुनेर चिन्तन गरेर बुझ्न सकिँदैन तबसम्म हामीसँग के हुन्छ मिथ्या दृष्टि मिथ्या धारणा मिथ्या सोच मिथ्या संकल्प गलत सोच गलत विचारले हामीहरू ग्रसित भइरहेका हुन्छौँ अझै त्यो माथि पनि अन्य कुराहरूले थपिँदै अन्य सैद्धान्तिक कुराहरूदेखि लिएर विभिन्न रीतिरिवाजदेखि लिएर विभिन्न चलनचल्तीदेखि लिएर विभिन्न हैन गुरुहरूले बताएको भनेदेखि लिएर धेरै कुराहरूले चाहिँ हाम्रो मनलाई चाहिँ कस्तो एउटा चाहिँ नराम्रोसँगले मिथ्या दृष्टिमा चुर्लुम्मै डुबाइदिएको हुन्छ रे तसर्थ यो प्रज्ञाको ज्ञान राम्रोसँग बुझ्यो भनेदेखि हामीमा सम्यक दृष्टि पैदा हुन्छ भगवानले सिकाउनु भएको आर्य आष्टाङ्गिक मार्गमध्ये पहिलो सम्यक दृष्टि रे कुनै पनि साधना अभ्यासलाई राम्रोसँग लानको लागि सबभन्दा पहिला त्यहाँ सम्यक दृष्टि हुन जरुरी छ मिथ्या दृष्टि भयो भने हामीले जति पनि साधनाहरू गर्छौँ त्यो सबै बिखमा अमृत हाले जस्तै हुन्छ तसर्थ सम्यक दृष्टि हामीमा आउनको लागि हामी यो प्रज्ञाको बारेमा बुझ्न नितान्तै जरुरी छ
प्रज्ञाले नै सच्चाइ जान्दछ, प्रज्ञाले नै वास्तविकताको चाहिँ पहिचान गर्छ, प्रज्ञाले नै मिथ्या दृष्टिलाई हटाउँछ, प्रज्ञाबाट नै सम्यक दृष्टि प्राप्त हुन्छ र प्रज्ञाले नै यो भव संसारको सुखदेखि लिएर अन्तिम बिन्दुसम्म बुद्धत्व प्रज्ञाबाटै हुन्छ। त्यसैले प्रज्ञाको बारेमा बुझ्न नितान्त जरुरी छ। र प्रज्ञाको विरुद्धमा को खडा छ भन्दाखेरि दुष्प्रज्ञा रे, नराम्रो प्रज्ञा। दुष्प्रज्ञाले चाहिँ फेरि राम्रो प्रज्ञालाई आउन दिइरहेको छैन। त्यसको बारेमा हामीले अस्ति परिचर्चा गरिसक्यौँ। अब त्यो दुष्प्रज्ञालाई कसरी हटाउने रे? सम्यक प्रज्ञा, सम्यक प्रज्ञाको विकास गर्नको लागि दुष्प्रज्ञा हटाउनु पर्छ रे। दुष्प्रज्ञा हटाउने उपचार हामीले अपनाउनु पर्ने हुन्छ। त्यो अपनाउनै पर्छ। त्यो अपनाएन भने फेरि दुष्प्रज्ञा हट्दैन। दुष्प्रज्ञा कहाँबाट आउँछ? पहिला त हाम्रो अनादिकालदेखि नै हामीमा आइरहेको हुन्छ। त्यसपछि फेरि बाहिरका विभिन्न तत्त्वबाट त्यसलाई थप मलजल गर्दै यस्तो किसिमले हामी दुष्प्रज्ञामा चुर्लुम्मै डुबेका हुन्छौँ। अब हामी त्यो दुष्प्रज्ञालाई हटाउने उपायको बारेमा हामी आजको प्रवचन हाम्रो त्यसमा रहनेछ। अरू कुराहरू त्यति नगरेर फेरि बत्ती जाला भन्ने मलाई डर पनि छ। त्यसैले मूल विषयमा हामी प्रवेश गरिहालौँ। त्यसकारण सबभन्दा पहिला प्रज्ञाको लक्षण के त भन्दाखेरि विषय वस्तुको यथावत जानकारी हुनु, यथावत ज्ञान हुनु। विषय वस्तु चाहे त्यो सांसारिक होस्, चाहे त्यो नैयायिक अथवा लोकोत्तर नै किन नहोस्, विषय वस्तुको सही ढङ्गसँग जस्ताको तस्तै जानकारी हुनु रे। जान्नु, बुझ्नु, थाहा पाउनु, बोध गर्नु, यो नै प्रज्ञा हो। यो प्रज्ञामा चाहिँ अनि साथमा बोधिचित्त, साथमा अनात्मा भावना, साथमा अनि परिशुद्धताले शुद्ध भएपछि त्यो प्रज्ञालाई चाहिँ प्रज्ञा मात्रै नभएर प्रज्ञा पारमिता भनिन्छ। र वास्तविक प्रज्ञा पारमिता त बुद्ध भूमिलाई मात्रै भनिन्छ। बुद्ध भूमिमा पुगेपछि मात्रै वास्तविक प्रज्ञा पारमिता हुन्छ। दाना पारमिता जति पनि पारमिताहरू छन् त्यो बुद्ध भूमिमा पुगेपछि मात्रै त्यो वास्तविक पारमिताको चाहिँ पारमीको चाहिँ प्राप्त हुन्छ। तर अहिले त्यहाँ पुग्नुलाई हामीले जुन साधनाहरू अपनाइरहेका छौँ, जुन अभ्यास हामी गर्ने गर्नेछौँ, यसलाई पनि पारमिता भनेर नाम दिएको हुन्छ। तसर्थ प्रज्ञा दुष्प्रज्ञा हटाउनको लागि यसको उपचारको बारेमा हामीले के बुझ्नु पर्यो भन्दाखेरि सबभन्दा पहिले यो दुष्प्रज्ञाको पनि स्वयं दुष्प्रज्ञा हैन, त्यसपछि दुष्प्रज्ञालाई जन्माउने तत्त्वहरू, दुष्प्रज्ञा कहाँबाट आउँछ त्यसको मूललाई नै थुन्नु पर्यो नि त। जबसम्म मूल थुनिँदैन जबसम्म पानीको मूल थुनिएन भने त्यो कुलोबाट आएको तल डुँडबाट गएर घट्ट घुमेको बन्द त हुँदैन। घट्ट घुम्नलाई बन्द गर्नको लागि, पूर्ण रूपमा बन्द गर्नको लागि पानीको मूल थुन्नुपर्ने हुन्छ। त्यस्तै गरेर यो दुष्प्रज्ञा पनि सदाको लागि बन्द गर्नको लागि त्यसको मूल कहाँ हो, त्यो निस्किने स्रोत कहाँ हो, त्यसलाई पत्ता लगाएर त्यसलाई बन्द गर्नुपर्ने हुन्छ। अनि मात्रै दुष्प्रज्ञा हट्नेछ अरे। त्यस कारण सबभन्दा पहिला दुष्प्रज्ञाको स्रोत, यसको मूल भनौँ कि यसको बिउ भनौँ कि यो के हो त भन्दाखेरि दुईवटा छन्। एउटा चाहिँ मूल बिउ र चाहिँ कारण छ। मूल बिउ भनेको चाहिँ अब खोर्सानी उमार्न पर्छ भने खोर्सानीको दल, खोर्सानीको बिउ चाहिँ मूल बिउ भयो। कारण चाहिँ अब त्यहाँ मल जल होइन, अब मान्छेको सहयोग सबै चाहियो नि, त्यसलाई चाहिँ कारण भन्छन्। भगवानको भाषामा मूल बिउलाई चाहिँ हेतु भनिन्छ। भगवानको भाषामा कारणलाई चाहिँ प्रत्यय भनिन्छ। भोट भाषामा ग्यु केन, ग्यु त केन होइन, हेतु र प्रत्यय। त्यस कारण यो अविद्याको हेतु के हो, अविद्याको दुष्प्रज्ञाको बिउ के हो, दुष्प्रज्ञाको कारण के हो भनेर यसलाई पहिला राम्रोसँग चिन्नु पर्यो। जुन कि हाम्रो मनमा अनादिकालदेखि रैथाने भएर बसिरहेको छ। तसर्थ यसलाई हामीले चिन्न सकिरहेका छैनौँ। त्यसैले त्यसलाई चिन्न सकिँदैन भने त्यसलाई त्याग्न पनि सकिरहेका हुँदैनौँ। तसर्थ यसलाई त्याग्नको लागि सबभन्दा पहिला यसको पहिचान के हो, त्यो के हो त यो दुष्प्रज्ञा भन्ने कुरालाई हामीले चिन्नु पर्यो। र त्यसकारण दुष्प्रज्ञाको बिउ भनेको अविद्या हो। ध्यान, अविद्या, यो त एकदम चर्चित भाषा नै हो।
बौद्ध अबौद्ध सबैले नै प्रयोग गर्छन् अविद्या भनेर। अविद्या नै हो। अविद्या भनेको जान्नु या गलत ढङ्गले लिनु, अविद्या। अविद्या नै दुष्प्रज्ञा निम्त्याउने मूल बिउ स्रोत तत्त्व हो रे। अनि कारण चाहिँ गलत मास्टर, गलत मास्टरी गर्ने, गलत बाटो देखाउने यस्ता गुरुहरू पनि हुन्छन्। सबै गुरु सही छन् भन्ने छैन। गलत बाटो देखाउने गुरुले फेरि त्यसलाई चाहिँ त्यो दुष्प्रज्ञालाई अविद्यामा मलजल गरेर दुष्प्रज्ञा पैदा गरिदिन्छ। भन्नुको तात्पर्य एउटा चाहिँ अविद्या भइहाल्यो, एउटा चाहिँ गलत सङ्गत, कुसङ्गत। कुसङ्गतमा लागेर फेरि के हुन्छ त दुष्प्रज्ञा पैदा हुन्छ। त्यसले ठुलो समस्या पार्छ। र यसरी हामीले बुझौँ कि अविद्या नै सबै समस्याको जड हो रे भनेर चाहिँ प्रज्ञा यो एउटा प्रामाणिक शास्त्र प्रमाण भारतीमा भने चाहिँ मारिक नेपे चावते त्यहाँ जिक्सुक्तावाइन। मारिक अविद्या नै नेपारे जन्म मृत्यु जरा मरण आफन्तसँग छुटेर आँसुको धारा बगाउन पर्ने, अप्रियसँग भेटेर चाहिँ रिस आउन पर्ने, चिताएको कुरा पुरा नभइदिने, सारा यो समस्या, सारा यो दर्दनाक घटनाको ज्वरो चाहिँ अविद्या हो रे। यहाँसम्म त कुरा मिल्छ। यहाँसम्म त अन्य धर्म आलमीले पनि त्यही भन्लान्। अब बौद्ध धर्मले यही भन्छन् अविद्या हो। अब समस्या कहाँ आउँछ? फरक कहाँ आउँछ? अविद्या के हो त? त्यहाँ जिक्सोक्तावाइन रे। अविद्या चाहिँ सत्काय दृष्टि हो रे। बुझ्नु नि के प्रमाण भारतीमा धर्मकृतिले बताउनु भएको होइन। अविद्या भनेको के त? सत्काय दृष्टि। सत्काय दृष्टि भनेको के हो? सत्काय, काया भनेको थुप्रो डङ्गुर, थुप्रो डङ्गुर। कायालाई सत साँच्चीकै हो, दृष्टि भनेर पकड्नु। थुप्रो डङ्गुरलाई एउटै हो, साँच्चीकै हो, पवित्र हो, नित्य हो, अविनाशी हो भनेर दृष्टि पकड्नु। यो हो अविद्या हो। अनि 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 डङ्गुर भनेको केलाई भनेको भन्दाखेरि पञ्चखण्ड यही नै हो, जो अहिले हामी संस्था यही नै हो। हामीले धर्म गर्नलाई बाहिर खोज्नु भएन नि, खोज्ने त यहाँ हो नि त। मेन त यहाँ बसेछ नि त। बाहिर खोजेर हामी बाहिर सुख खोज्छौँ, बाहिर हाम्रो लागि केही छ कि भनेर खोज्छौँ, बाहिरमा हामी बढी महत्त्व दिन्छौँ, तर भित्र हामीले महत्त्व दिएको हुँदैन। अनि हामी हर हमेसा फेल खान्छौँ। त्यहाँ हो कि भने त्यहाँ गयो, त्यहीँ फेल खायो। त्यहाँ होला कि भने त्यहाँ पुन खोज्यो, त्यहीँ फेल खायो। वहाँ होला कि भने वहीँ पुन खोज्यो, वहीँ फेल खायो। किनकि मेन त भित्र छ, हेर्नै जानेकै छैनौँ। त्यसैले हरेक समस्याको समाधान चाहिँ भित्रबाट हुन्छ। भित्र के त? भित्र पञ्चखण्ड रे। भगवान्ले आज्ञा भयो, यही पञ्चखण्ड हो। रूप वेदना संज्ञा संस्कार विज्ञान होइन, यही नै पञ्चखण्ड होइन। रूपखण्ड, रूपका डङ्गुर थुप्रा। वेदना खण्ड, वेदनाका डङ्गुर थुप्रा। संज्ञा खण्ड, संज्ञाका डङ्गुर थुप्रा। संस्कार खण्ड, संस्कारका डङ्गुर थुप्रा। र विज्ञान, विज्ञानका डङ्गुर थुप्रा। यी थुप्राहरूलाई चाहिँ हामीसँग भएको अविद्याले एक हो भन्ठान्यो, पवित्र हो भन्ठान्यो, शाश्वत नित्य हो भन्ठान्यो, अविनाशी हो भन्ठान्यो, आत्मा हो भन्ठान्यो। अब के भन्ठान्यो, के भन्ठान्यो यसले? अब अविद्याले जे भन्छ के भन्छ थाहै छैन हामीलाई। अनेक यसले त 84,000 किसिमको भन्ठान्छ। यसले अविद्याले चाहिँ नि 84,000 कुराहरू यसले कल्पना गरेर यो पञ्चखण्डलाई भन्ठान्छ। बुझ्नुभयो नि के? कसरी भन्दाखेरि लोभसँग सम्बन्ध राखेर 21,000 किसिमका परिकल्पनाले कल्पना गरेर भन्ठान्छ। द्वेष आरिससँग सम्बन्ध राखेर 21,000 किसिमले त्यसलाई चाहिँ भन्ठान्छ। मोहसँग सम्बन्ध राखेर फेरि 21,000 परिकल्पनाले भन्ठान्छ। फेरि राग रिस मोह तिनैवटासँग सम्बन्ध राखेर फेरि 21,000 किसिमले यसलाई भन्ठान्छ। के भन्ठान्छ? शाश्वत, या त उच्छेद, या त पवित्र, या त एक्लो सिङ्गो, या त अविनाशी,
यता मरेपछि फुत्त सरेर जाने, पुरानो लुगा बदलेर नयाँ लुगा लाए जस्तो गरेर फुत्त सरेर जाने आदि आदि भन्ठान छ। यो सबै कहाँबाट आएको त? यो आउने मूल स्रोत चाहिँ अविद्या। त्यो भनेको सत्काय दृष्टि रे, सत्काय दृष्टि नै रहेछ सबै अविद्या भनेको चाहिँ। त्यसकारण यो सत्काय दृष्टिले दुष्प्रज्ञालाई पैदा गर्छ, दुष्प्रज्ञालाई निम्त्याउँछ रे। र त्यसलाई मलजल कसले गर्छ भन्दाखेरि गलत मास्टर, गलत गुरु, गलत निर्देशन गर्ने गुरु, गलत बाटो देखाउने गुरुहरूले चाहिँ यसलाई फेरि मलजल गरेर यसलाई फेरि मजासँग उमारिदिन्छ। के उमार्छ त? दुष्प्रज्ञालाई उमारिदिन्छ। त्यसो भएकोले सारा अन्धकारमय छ, अन्धकारले भरियो। हाम्रो जीवनै अन्धकारले भरियो। एउटा त अविद्या पहिलेदेखि नै यहाँ रैथानेबाट बसेको छ, फेरि गलत व्यक्तिको सङ्गत गरेर गलत व्यक्तिले देखाएको बाटोमा हिँड्नाले पनि झनै अन्धकार बनाइदियो। त्यसकारण गलत गुरुको सङ्गत गर्यो भने त्यो ठुलो घाटा बिहोर्नु। तसर्थ अनि एउटा पशुसँग चाहिँ बुद्धको भेट हुन्छ। यो कुनै एउटा सूत्रमा उल्लेख गरेको कुरा हो। त्यो पशु चाहिँ एकदमै दर्दनाक दुःख भोगिरहेको हुन्छ। अनि भगवान्ले त्यो पशुलाई जानिकन सोध्नुहुन्छ। तपाईँहरूलाई लाग्ला भगवान्ले यति पनि थाहा थिएन कि किन सोधिरहेको जस्तो लाग्ला? त्यसो होइन, भगवान्ले जान्नुहुन्छ, तर थापैकन पनि भगवान्ले सोध्नुहुन्छ। होइन, यो लोकको चलन हो नि त। लोकको चलन भनौँ कि लोकको त्यो रीति थिति अनुसार नै चल्नुपर्ने भएकोले अनि भगवान्ले पनि कतिपय कुराहरू लोकमै चलिरहेको कुरालाई अपनाएर अनि सोध्नुहुन्छ। भगवान्ले थापैकन पनि त्यो पशुलाई सोध्नुभयो, हे फलाना, तिमीले यति ठुलो वेदना भोग्नुपर्ने के कारणले तिमीले भोगिरहेछौ? तिमीलाई कस्तो पीडा भयो छ, कसरी भयो भनेर भगवान्ले थापैकन सोद्धाखेरि त्यो पशुले, त्यो जनावरले के जवाब दियो भन्दाखेरि, हो भगवान्, यो म गलत गुरुको पछि लाग्नाले मैले यस्तो बिहोर्नु पर्यो रे। गलत गुरुको गलत सङ्गतमा लाग्दाखेरि आज मैले यस्तो दर्दनाक घटना बिहोर्नु परिरहेको छ। त्यसकारण अब हामीले यस्तो किसिमको के अरे अविद्या गलत गुरुलाई चाहिँ आज अहिले यहीँबाट चाहिँ त्याग्ने अठोट प्रण गर्नु सक्नु पर्यो। नत्र त हामी त अन्धकार छ, जता छामे पनि अन्धकार छ। सच्चाइमा हामी पुग्न सकिरहेको हुँदैनौँ। हामी अन्धो हुन्छौँ। 6 जना व्यक्ति अन्धो भएर हात्तीलाई छामे जस्तो हो। 6 जना व्यक्तिले यसो एउटाले पुच्छर थामेछ अरे, ओ हात्ती त यस्तो पुच्छर यस्तो पो हुँदो रहेछ हो भन्ठाने अरे। अर्कोले हात्तीको खुट्टा समाउनु पुगेछ अरे, हात्ती त थाम जस्तो हुँदो रहेछ भन्ठाने अरे। अर्कोले हात्तीको सुँड समाउनु पुगेछ, हात्ती त सुँड जस्तो। यसकारण यो अन्धकारले ग्रसित भएर जान्छ, सच्चाइबाट हामी दूर हुन्छौँ। त्यसैले सच्चाइलाई बोध गर्नको लागि, सच्चाइलाई सही ढङ्गसँग बोध गर्नको लागि त्यो एउटै उपाय हो, तपाईँले ज्ञान सुन्नुपर्छ। एउटै उपाय, अरू उपाय छैन। ढोका एउटै हो, सच्चाइमा पुग्ने ढोका चाहिँ एउटै हो, दैलो एउटै छ। त्यो हो ज्ञान सुन्नु पर्यो रे। सबभन्दा पहिला भगवानको भाषामा श्रुतमयी प्रज्ञा रे, श्रुतमयी प्रज्ञाले ज्ञान सुन्न पर्यो रे। त्यो नसुनिकन समाधान छैन। तसर्थ ज्ञान, सही ज्ञान जसले हाम्रो भव संसारको बन्धनलाई खोलेर मुक्त गर्न सक्छ, सही ज्ञान जसले हामीलाई चाहिँ जन्म जरा मृत्युको भुमरीबाट मुक्त गर्न सक्छ, सही ज्ञान जुन ज्ञानले चाहिँ हामीले अनादिकालदेखि बनाउँदै गएको दुःखको घरलाई यसरी भत्काइदिन्छ कि कहिले पनि फेरि ठड्याउन नसक्ने गरेर चाहिँ भत्काइदिने किसिमले चाहिँ काम गर्छ। त्यस्तो ज्ञानको हामीलाई आवश्यक छ। मात्रले भजन कीर्तन गाए क्या आनन्द आयो है, यस्तो पो रहेछ धर्म भनी त्यति मात्रले त यो भावचक्र फोर्न सकिँदैन। ल यस्ता हाम्रा गुरु फलाना, उहाँले त यस्तो चमत्कार पनि देखाउँदो रहेछ, यस्तो देखाउनु भयो,
भन्छौँ हामीले, त्यति मात्रैले तपाईँको भवचक्र त फोर्दैन। ए हामीले त्यस्तो पौराणिक कथाहरू सुन्यौँ, भगवान्का कथाहरू सुन्यौँ, यस्तै त्यो कथाभित्र त यस्तो चाहिँ देव दानवहरूको युद्ध हुँदो रहेछ, लडाइँ हुँदो रहेछ, हाम्रा भगवान्ले चाहिँ फलाना यो हानेर मारिदिए, यति मात्रैले त तपाईँको भवचक्रको त्यो चक्र त फोर्न सकिँदैन। किनकि यी तरिकाहरू जुन अहिले हामीले चाहिँ धम्म भनेर स्वीकारेर आउँछौँ नि, यी तरिकाहरू तपाईँको जुन अहिले यो सत्काय दृष्टिको विरुद्धमा जाँदैन। सत्काय दृष्टि नाम गरेको यो अविद्याको विरुद्धमा खडा हुने कुरो हामीलाई चाहियो। अनि मात्रै यो सत्काय दृष्टि नाम गरेको अविद्या हाम्रो मनबाट हट्छ। दान पुण्य मात्रै गरेर पनि यसलाई हटाउन सकिँदैन। शील पालन मात्रै गरेर पनि यो सत्काय दृष्टि नाम गरेको अविद्यालाई हटाउन सकिँदैन। भजन कीर्तन गरेर मात्रै पनि यसलाई हटाउन सकिँदैन। अनि किन हटाउन सकिँदैन भन्दाखेरि यी क्रियाकलापहरू सत्काय दृष्टिको विरुद्धमा छैनन्। अरूलाई करुणा, अरूलाई दया माया मात्रै गरेर पनि यसलाई हटाउन सकिन्न, किनकि तिनीहरू पनि सत्काय दृष्टिको विरुद्धमा छैनन्। त्यसकारण सत्काय दृष्टि जस्तो खतरा अविद्यालाई हाम्रो मनबाट सदा सदा निकालेर फ्याँक्नको लागि तपाईमा सम्यक दृष्टि हुनुपर्छ। किनकि सत्काय दृष्टि त मिथ्या दृष्टि हो। मिथ्या दृष्टिसँग सिधै हमला गर्नको लागि चाहिँ, युद्ध गर्नको लागि चाहिँ सम्यक दृष्टि चाहिन्छ। सम्यक दृष्टि नहुन्जेलसम्म जतिसुकै हामीले चाहिँ कोरवा गरे पनि, जतिसुकै बत्ती बाले पनि, जतिसुकै ढोक गरे पनि यो हट्नेवाला छैन, जबसम्म तपाईँसँग सम्यक दृष्टि हुँदैन। त्यसैले सम्यक दृष्टि हुनु पर्यो। सत्काय दृष्टि चाहिँ के हो त? मिथ्या दृष्टि हो। किन मिथ्या? त्यसको जग बलियो छैन, त्यसको जग खोक्रो छ। त्यसले चाहिँ नभएको कुरालाई भएको भनेर पत्याइरहेको छ। त्यसैले त्यो दिगो, मतलब दिगो भनेको दिगै भएर बसिरहेको छ त्यो, तर त्यसको जग चाहिँ त्यति बलियो छैन। बलियो छ, तर जबसम्म सम्यक दृष्टि आउँदैन तबसम्म त्यो बलियो रहन्छ। जब सम्यक दृष्टि आएपछि त्यो जब सत्काय दृष्टि त भाताङ भुतुङ्गै भएर जान्छ नि त। मुसा जस्तो भएर जान्छ, मुसै हुन्छ, मुसै हुन्छ। एउटा मुसा घरको दलिनमा, त्यो पहाडको घरको दलिनमा खुरु खुरु कुदिरहन्छ। त्यो दलिन मुत्र एउटा ढाडे बिरालो यसो यसो हेरेर हुन्छ, मुसा भागिरहेको हुन्छ माथि। ढाडे बिरालो उफ्रिनु पर्दैन, उसले म्याउ गरेपछि मुसा त थपक्क झरेर त्यसको अगाडि आइपुग्छ। त्यस्तै सम्यक दृष्टि आइसकेपछि यो जब सत्काय दृष्टि त मुसा जस्तै निरीह भएर जान्छ। तर के गर्नु, हामीसँग मिथ्या दृष्टिले भरिएको छ, सम्यक दृष्टि छैन। त्यसले गर्दाखेरि हामी त्यही मिथ्या दृष्टिको पछि लाएर गयो। हाम्रो रीतिरिवाजको नाममा, चलन चल्तीको नाममा, हाम्रो विभिन्न संस्कृतिको नाममा, हाम्रो विभिन्न चाहिँ अब धार्मिक शास्त्रको नाममा, अनि हाम्रो चाहिँ विभिन्न गुरुहरूको भनाइ यस्तो थियो अरे अरेको भरको नाममा यस्ता किसिमले हामी चाहिँ मिथ्या दृष्टिमा चुर्लुमै डुबेर बस्यौँ। त्यसैले अब सम्यक दृष्टि आउनको लागि एउटै बाटो हो, त्यो हो सत्य ज्ञान सद्धम्म सुन्न पर्यो। सत्य ज्ञान सद्धम्म सुनेपछि मात्रै त्यहाँ सम्यक दृष्टि आउने एउटा चाहिँ बाटो खुल्छ। त्यसैले सद्धम्म सुनेपछि त्यहाँ शील पालनको कुराहरू आयो। सद्धम्म सुनेपछि त्यहाँ समाधिका कुराहरू आउँछन्। सद्धम्म सुनेपछि त्यहाँ सम्यक प्रज्ञा, सम्यक दृष्टिको कुराहरू आउँछन्। त्यो सबै सद्धम्म देशना सुनेर मात्रै आउने हो, नसुनिकन आउँदैन। त्यसैले भगवानको यो सम्यक मार्गमा सबभन्दा पहिला अनुशासित शीलमा बस्नु पर्यो। त्यसपछि अनुशासित भएको शीलमा रहेको व्यक्तिले छरिएको मनलाई एकाग्रत गरेर ध्यानको माध्यमबाट चित्तलाई एकचित्त बनाउनु पर्यो। ध्यानको माध्यमबाट पक्का पक्की गरेर एकचित्त बनिसकेको त्यो चित्तमा त्यो मन चाहिँ ताकतिलो हुन्छ, शक्तिशाली हुन्छ। अनि त्यो मनले सच्चाइको दर्शन गर्छ, त्यसलाई भन्छ प्रज्ञा। त्यसैले भगवानको शासनमा यो शील समाधि प्रज्ञा
मात्रै होइन कि अधिकशील, अधिक समाधि, अधिक प्रज्ञा अरे होइन। लापा छुटिङ्गे लापा, लापा तिङ्गे लापा, लापा सेरपी लापा अरे अधिकशील। जुन शीलको बारेमा यो सम्यक मार्ग बाहेक बाहिरकोमा त्यो हुँदैन, त्यसलाई अधिक भनेको। जुन समाधि ध्यान सम्यक मार्ग बाहेक बाहिरकोमा हुँदैन, त्यसले अधिक भनियो। जुन प्रज्ञाको बारेमा अधिक प्रज्ञा जो छ त्यो बाहिर हुँदैन, अन्यमा अन्य बाटो अन्य मार्गमा हुँदैन, त्यो त सम्यक मार्गमा मात्रै हुन्छ अरे। त्यस्तो अधिकशील, अधिक समाधि, अधिक प्रज्ञाको सम्यक दृष्टि हामीमा आउन सकेको छ भने अनि यो सत्काय दृष्टि जस्ता अविद्या जस्ता कुराहरू चाहिँ सदाको लागि कहिले पनि नफर्किने गरेर समाप्तै भएर जानेछन्। अनि तपाईँको हातमा के लाग्छ? निर्वाण प्राप्त हुन्छ। तसर्थ अनि विपस्सना ज्ञानको लाभ गर्नको लागि तपाईँ बहुश्रुत हुन जरुरी छ, ज्ञान सुन्न जरुरी छ। यस्ता ज्ञान नसुनिकन म विपस्सना ध्यान गर्छु भनेर बस्छ, 9-10 दिन बस्छ पनि त्यहाँ बस्नुहुन्छ, अलिअलि केही भात लाग्छ, फेरि घरमा आयो जिउ गति हुन्छ, फेरि त्यहाँ गएर बस्छ, अलिक शान्त भात लाग्छ, फेरि घरमा आयो जिउ गति हुन्छ। यो कसरी चाहिँ भयो नि त भन्दाखेरि चाहिँ श्रुतमयी प्रज्ञा कमजोर भयो। श्रुतमयी प्रज्ञा कमजोर भएपछि विपस्सना कमजोर हुन्छ। त्यसकारण जहाँ तपाईँ विपस्सना गर्न कुनै ध्यान बस्ने ठाउँमा जानुहुन्छ, त्यहाँको वातावरणले गर्दाखेरि तपाईँलाई केही न केही अनुभूति त जगाउँछ, तर त्यो अनुभूति यति कमजोर हुन्छ कि घरमा आइसकेपछि घरको माहौल, त्यहाँको जुन एउटा त्यो सांसारिक माहौलको अगाडि त्यो विपस्सना निरीह हुन्छ, कमजोर हुन्छ, त्यसले थाम्न सक्दैन। त्यसैले यो के कारणले भएको भन्दाखेरि बहुश्रुत भएन, बहुश्रुत हुनु पर्यो होइन, बहुश्रुत हुनु पर्यो। दार्शनिक हिसाबले हामीले हेर्ने हो भने भगवानको मार्गमा के छ भन्दाखेरि सबभन्दा पहिला भगवानले चाहिँ श्रावक यानको ज्ञानहरू सुनाउनु भयो। बुझ्नु भने के? श्रावक यानको ज्ञानहरू सुनाएर चाहिँ व्यक्तिहरूलाई सम्यक मार्गमा चाहिँ ल्याउनु भयो होइन। जो व्यक्ति मिथ्या मार्गमा लागेका थिए, त्यो मिथ्या मार्गमा लागेकाहरूलाई सम्यक मार्गमा ल्याउन सफल हुनुभयो। सम्यक मार्गमा पनि फेरि त्यसलाई पनि निखार्दै लिएर गएर अन्तिममा प्रज्ञा पारमिताको अन्तिम चरम अवस्थामा पुर्याउनु भयो। यस्तो किसिमले भगवानको मार्ग चाहिँ यो चाहिँ कस्तो देखिन्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ मध्यम मार्ग चाहिँ निखार्दै लगेको देखिन्छ होइन। तसर्थ अनि हामीले चाहिँ सबभन्दा पहिला सम्यक मार्गको विकास हुने ज्ञान नै सुन्नुपर्छ। अरू सुनेर काम छैन, अरू सुनेर बेकार छ। ऊ लडाइँ गरे, ऊ झगडा गरे, एउटा परिवारको चाहिँ घटना ल्याएर चाहिँ यता चाहिँ पुरानीहरू बने होइन। अब आफ्नो बुढी अरूले चाहिँ हरण गरेर लिएर गयो, त्यसलाई लडाइँ गऱ्यो, यता उता लाग्यो। यस्ता पौराणिक कुराहरूले मनमा झनै विकृति पैदा गर्छ, सत्काय दृष्टिलाई झनै मलजल हाल्छ। त्यसकारण सम्यक मार्ग, सम्यक ज्ञान हाम्रो मनमा कसरी विकास हुन्छ त्यो पो खोज्ने हो त हो। किनकि मानव चोला धेरै लामो छैन, धेरै बेर बस्दैन यो मानव चोला। त्यसैले चाहिँ हामीले खोज्नु पर्ने सम्यक मार्ग हो। त्यसकारण सम्यक मार्गमा चाहिँ अनि बहुश्रुत हुन सक्यो भनेदेखि अनि विपस्सना ध्यान चाहिँ राम्रोसँग विकास हुन्छ अरे। अब बहुश्रुत हुनु पर्यो, सुन्नु पर्यो। के सुन्ने भन्दाखेरि यदि तपाईँ श्रावक ज्ञानको सिद्धान्तमा जानुभएको छ भने श्रावक ज्ञानकै त्रिपिटीको ज्ञानहरू राम्रोसँग त्यस्तै ज्ञानमा होइन पूर्णता प्राप्त गरेका कल्याण मित्रहरूबाट सुन्नुपर्छ अरे। जो पाए त्यहीबाट सुनेर काम छैन। फेरि अहिले त बुद्धलाई सही ठाउँमा तान्नेहरू छ नि, यता तान्ने उता गर्छन्, तर त्यो शुद्ध परम्परा चाहिँ रहिआएको कल्याण मित्र, विद्वत वर्ग कल्याण मित्रहरूले मात्रै यो ज्ञान सही ढङ्गमा सम्पादन सक्नुहुन्छ। अरूले सक्दैन। अरूले जति बताए पनि त्यो किताबी ज्ञान मात्रै हुन्छ, अनुभवी ज्ञान हुँदैन। तसर्थ सम्यक मार्गको लागि चाहिँ तपाईँ श्रावक ज्ञानमा लाग्ने हो भने त्रिपिटक श्रावक अहिले प्रायः जसो पाली भाषामा ती छन्, त्यसको राम्रोसँग अध्ययन गर्न सक्नु पऱ्यो।
अध्ययन गरेर सही ढङ्गसँग बुझ्नु पर्यो, चिन्तन गरेर। यदि तपाईँ बुद्धिसत्व ज्ञानमा लाग्नु भएको छ भने, बुद्धिसत्वको जो सूत्र ज्ञानमा लाग्नु भएको छ भने, सूत्रसँग सम्बन्धित त्रिपिटकहरू छन्, त्यसलाई सही ढङ्गसँग अध्ययन गर्नु पर्यो, सही ढङ्गका कल्याण मित्रहरूबाट अध्ययन गर्न सक्नु पर्यो। यदि तपाईँ वज्रयानमा लाग्नु भएको छ भने, वज्रयानमा लाग्नु भएको छ भने अनि चार तन्त्र होइन, क्रिया, चर्या, योग र अनुत्तर योग तन्त्र, यी चार तन्त्रहरूलाई त्यस्तै कल्याण मित्र गुरुबाट चाहिँ सही ढङ्गसँग सुन्नु पर्यो अनि बुझ्नु पर्यो। त्यसलाई भनिन्छ बहुश्रुत, श्रुतमयी प्रज्ञा होइन। त्यसरी सुनेर आएको ज्ञान जुन छ होइन, सूत्रबाट, तन्त्रबाट सुनेबाट आएको ज्ञान जुन छ, त्यस ज्ञानलाई भनिन्छ श्रुतमयी प्रज्ञा रे। श्रुतमयी प्रज्ञा त सुनेर आएको भयो। अब सुनेर आएको ज्ञानलाई आफ्नो विवेक भगवानले के भन्नु छ, हे भिक्षुहरू, जसरी सुन बनाउने बाँडाले सुनलाई कसरी कसी लाएर जाँच गर्छ, त्यस्तै मेरो ज्ञानलाई पनि तिमीहरूको आफ्नो विचार विवेकले जाँचेर हेर्नुपर्छ भनेर भगवानले आज्ञा दिनुभएको छ। त्यसकारण आफ्नो विवेक विचार त्यहाँ प्रस्तुत गरेर कसरी हो त, कसरी होइन त, यो कुराहरूको पुरै छानबिन गरेर पक्का निर्णयमा पुग्न सक्यो भनेदेखि अनि चिन्तनमयी प्रज्ञा भयो। चिन्तनमयी प्रज्ञाको विकास भइसकेपछि अब हो रहेछ, बाटो यो मात्रै रहेछ, भवचक्रबाट उम्किने बाटो यो मात्रै रहेछ भन्नेमा प्रष्ट प्रमाणसहित युक्ति सङ्गतलाई प्रयोग गरेर हेर्दाखेरि सही हो, प्रमाणित भयो भन्ने भएपछि अनि आफू त्यो बाटो बाटोमा हिँडेर साधना गरिसकेपछि अनुभूति जाग्छ। त्यसलाई भनिन्छ भावनामयी प्रज्ञा। यस किसिमले श्रुतमयी प्रज्ञा, चिन्तनमयी प्रज्ञा र भावनामयी प्रज्ञा अपनाएर अनि अभ्यास गर्ने हो नि त। त्यसरी यहाँ के बताएको छ भने विद्वानहरूले चाहिँ गलत बाटो देखाउने गुरुहरूबाट चाहिँ बस्नु रे। गलत बाटो देखाउने गुरुहरूबाट बस्नु भन्नेको तात्पर्य के त? कुनै पनि गुरुले मैले देखाएको बाटो गलत त भन्दैन, उसले तपाईँको अगाडि राम्रै कुरा पस्किन्छ। सुरुमा राम्रै कुरा पस्किन्छ। जसरी सिकारीले मृगलाई जालमा पार्नको लागि मृगलाई मनपर्ने घाँसहरू त्यहाँ छरिदिएको हुन्छ, तबभन्दा मृग जालमा पर्छ। जसरी गधाको मासु बेच्ने व्यापारीले मृगको पुच्छर राखेर अनि तपाईँलाई गधाको मासुले बेचेको हुन्छ, त्यस्तै त्यो मिथ्या गुरुहरू पनि सुरुमा त राम्रै हो जस्तो गरेर त्यहाँ देखा पर्छन् र तपाईँको अगाडि प्रस्तुत हुन्छन्, तर उसले भित्री मर्म जुन छ त्यो उसले बङ्गाइदिन्छ। जुन मर्म छ, जुन सद्ज्ञान सच्चाइको चुरो छ, त्यसलाई चाहिँ उसले बङ्गाइदिन्छ। त्यसो भएकोले अनि हामीले चाहिँ अनि एकदमै मिथ्या गुरुहरूबाट बच्न जरुरी छ। तसर्थ अनि साँच्चीकै सद्धम्म देशना गर्ने त्यस्ता सम्यक गुरुहरू कल्याण मित्रबाट नै हामीले धम्म देशना सुन्नुपर्छ। चाहे तपाईँ श्रावज्ञानी होस्, चाहे तपाईँ महायानी होस्, चाहे तपाईँ वज्रयानी होस्, आफ्नो परम्परामा सक्षम भएका शुद्ध सिद्ध परम्परालाई चाहिँ होइन कायम राख्न सफल भएका, शीलले सम्पन्न हुनुभएका त्यस्ता सम्यक कल्याण मित्र, चाहे त्यो गृहस्थी होस् चाहे त्यो भिक्षुनी किन नहोस्, त्यस्ता कल्याण मित्र गुरुहरूबाट मात्रै भगवानको यो सम्यक मार्ग हामीले सुन्न सकिन्छ। त्यो सही हुनेछ, त्यसमा कुनै पनि दोमन दुविधा गलत हुने छैन रे। नत्र भने हामी त के अरे पशुपतिबाट छोडेको साँडे जस्तो हुन्छौँ त। पशुपतिबाट छोडेको साँडेहरू असन इन्द्रचोकको जुन तरकारी बजारमा आयो भने त्यसले के गर्छ, त्यहाँ पनि मुख लाउँछ, वहाँ पनि मुख लाउँछ, वहाँ पनि मुख लाउँछ, सबैजना मुख लगाइन्छ, पेट भरि खाने गरी पनि पाउँदैन। त्यस्तै नि यो धर्म ठिक, त्यहाँतिर गयो, वहाँ भजन कीर्तन, वहाँतिर गयो, यहाँ भगवान् यहाँतिर गयो, यतातिर आयो, आखिरमा हात लगाएर सुन्न। त्यसले हामीले सम्यक मार्ग, सम्यक गुरुको खोजी गर्नलाई अल्छी मान्नु हुँदैन। सम्यक गुरुको, सम्यक कल्याण मित्रको खोजी गर्नलाई अल्छी मान्नु हुँदैन होइन। तसर्थ सम्यक गुरुको सत्सङ्गतबाट नै अनि भगवानको सम्यक मार्ग हामीलाई प्राप्त हुन सक्छ, अन्यथा सक्दैन अरे।
यो थियो अविद्यालाई कसरी हटाउने। अविद्या भनेको सत्काय दृष्टि, सत्काय दृष्टि भनेको अझै बुझ्ने भाषामा आत्माग्रह हो। आत्माग्रह, आत्मा भनेर पकड्ने। त्यही नै हो दुःखको जरो। तसर्थ अनि त्यसलाई मलजल गर्ने चाहिँ मिथ्या गुरुहरूले त्यसमा मलजल हालिदिन्छ। यी दुवै कुरालाई यसरी त्याग गर्नुपर्छ। अब हामी अर्को उपचारमा जाउँ, दुष्प्रज्ञालाई कसरी हटाउने। अहिलेसम्म चाहिँ प्रज्ञाको स्रोत आउने ठाउँलाई कसरी रोक्ने भन्ने कुरो भयो। अब त्यहाँबाट आइहालेको दुष्प्रज्ञालाई कसरी हटाउने भन्दाखेरि चाहिँ सबभन्दा पहिला भ्रान्तिमय प्रज्ञालाई रोक्नुपर्छ, अभ्रान्ति प्रज्ञालाई विकास गर्नुपर्छ, हैन? यो दुईवटा कुरा हो। भ्रान्ति, जुन प्रज्ञा भ्रान्तिमय छ, जुन प्रज्ञाले तपाईँलाई समस्या पैदा गर्छ, जुन चाहिँ नक्कली प्रज्ञा छ, यसलाई पहिला रोक्नु पर्यो रे। त्यसलाई रोक्ने उपाय हामी खोज्नु पर्यो रे, हैन? अब भ्रान्तिमय प्रज्ञा चाहिँ यहाँ दुईवटा छन्, जसलाई हामीले के भने मिथ्या दृष्टि रे। मिथ्या दृष्टि भगवानको मार्गको सम्यक दृष्टिको हेराइमा हो है। फेरि हामीले अर्कोलाई चाहिँ अपमान गरेर यो भन्ने कुरा पनि भएन, अर्कोलाई घृणा गर्ने कुरा त हुँदै भएन, आरिस त गर्नै भएन, पाप भइहाल्छ। तर सच्चाइ के हो यसको लागि मिथ्यालाई त हटाउनु पर्यो। यो अहिले मैले जुन ज्ञान सुनाउन गइरहेको छु नि, यो ज्ञान सुन्दाखेरि तपाईँ सुरुमै तपाईँले मनमा यो लिनुपर्छ कि यदि संसारमा सबै कि सत्य हो भने झुटो के बाँकी रह्यो भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। यदि सबैको भनाइ सच्चाइ हो, सबैको भनाइ सत्य हो भने अनि झुटो के रह्यो त? यो कुरा तपाईँले पहिले थाहा पाउनु पर्यो। सबैको भनाइ सत्य हुँदैन। आफ्नो ठाउँमा सत्य भने जस्तो लाग्छ, तर सबै सत्य हुँदैन। यदि सबै सत्य, सबैको भनाइ सत्य हो, सबैको सिद्धान्त सत्यमा आधारित हुने हो भने त झुटो के बाँकी रह्यो र? चोरको लागि त चोर कर्मै सत्य हो, ढाँट्नेको लागि त, व्यापारीहरूको लागि त ढाँट्ने नै सत्य हो, हैन? त्यसकारण आफ्नो ठाउँमा सत्य भन्नुमा सबै सत्य भनेर स्वीकार्न सकिन्न। यदि तपाईँ सच्चाइमा जाने हो भने, सच्चाइमा जाने हो भने होइन। अब गान्धीजीको भाषण मान्ने हो भने कुरा अर्कै छ। गान्धीजीको भाषण छ नि एउटा पहिला, हैन? पुग्ने ठाउँमा एउटै बाटो अलग हो, जहाँबाट गयो भने त्यहीँ पुग्ने हो, सबै धर्म एउटै हुन्, बाटो मात्रै फरक हुन् भनेर चुप लागेर बस्ने हो भने त्यहाँ भन्नुपर्ने कुरा केही छैन। तपाईँको दिमागको प्रज्ञा त्यहीँ बन्द हुन्छ, ढोका त्यहीँ बन्द हुन्छ। होइन, अगाडि बढ्ने प्रज्ञालाई विकास गर्ने हो भने के त भन्ने कुरालाई त चाहिँ छानबिन गर्नु पऱ्यो नि। सच्चाइमा पुग्नलाई छानबिन गर्नु पऱ्यो नि। हो, त्यो छानबिन गर्ने क्रममा अहिले हामी यहाँ छौँ। मिथ्या प्रज्ञालाई हटाउनको लागि यहाँ छानबिन गर्नु पऱ्यो, भ्रान्तिमय प्रज्ञालाई हटाउनको लागि छानबिन गर्नु पऱ्यो। यसरी छानबिन गर्दाखेरि सम्यक मार्गको हेराइमा मिथ्या दृष्टि, मिथ्या हेराइ दुईवटा छन्। यसलाई वाद पनि भन्छ, शाश्वतवाद, अर्को उच्छेदवाद। सिद्धान्तको हिसाबले, दृष्टिको हिसाबले शाश्वत दृष्टि, अर्को उच्छेद दृष्टि भनिन्छ। उच्छेद दृष्टिलाई नास्तिक पनि भन्ने गरिन्छ। शाश्वत दृष्टि भने अर्को छ। यो दुवै दृष्टि चाहिँ सम्यक दृष्टिको हिसाबले मिथ्या दृष्टि नै हुन्, मिथ्या दृष्टि नै हुन्। यी दुवै दृष्टिले निर्माणमा प्राप्त गर्न सक्दैन अरे। यो प्रज्ञा चाहिँ अलिकति बुझ्न गाह्रो छ। यो शब्दहरू त्यति आउँछन्, हामीलाई त्यति बानी छैन। यी शब्दहरू हाम्रो जीवनमा त्यति प्रयोग गरिरहेको हुँदैनौँ। त्यसकारण म यो भन्ने व्याकरण शास्त्रीहरूलाई पनि यो प्रज्ञाको बारेमा बुझ्न चाहिँ अलिकति धौधौनी हुने गर्छ। त्यसकारण तपाईँहरूले अलिकति बुझेन, भाषा कडा भयो भनेर के अरे अलिकति निराश हुन जरुरी छैन। आज नबुझे भोलि बुझिन्छ, भोलि नबुझे पर्सि बुझिहालिन्छ नि, हैन? किनभने यसै बारेमा चर्चा हुँदै आइरहेछ। त्यसकारण अनि दुई किसिमको दृष्टि
मिथ्या दृष्टिमा दुईटा भाग छन्, एउटा शाश्वत दृष्टि र उच्छेद दृष्टि। भगवानको मार्गले हेर्दाखेरि है त, त्यसमध्ये शाश्वत दृष्टिमा चाहिँ को पर्छन्, उच्छेद दृष्टिमा चाहिँ को पर्छन् भन्ने। अब यसमा चाहिँ भगवानको पालामा कुन कुन सिद्धान्तहरू थिए त्यसलाई मात्रै प्रस्तुत गरिएको छ। यहाँ भगवान पछि आएका अन्य धर्म आलमहरू थुप्रै छन्, जस्तो अब के अरे क्रिस्चियनहरू भए, इस्लामहरू भए, यी लगायत अरू पनि होलान्। त्यसकारण यिनीहरूले चाहिँ अनि भगवानको यस्ता ग्रन्थहरूमा चाहिँ स्पष्ट रूपमा उल्लेख गरिएको हुन्छ। त्यति स्पष्ट जति अरू गरिएको हुन्छ त्यति यता कता फाटफुट चाहिँ अब इस्लामको बारेमा पनि अब कालचक्रहरूमा आएको हुन्छ यता कता, तर स्पष्ट रूपमा आएको हुँदैन। त्यसकारण यहाँ भगवानको पालामा भगवान जहाँ बस्नुहुन्थ्यो, बुद्धगया, राजगिरी, वैशालीदेखि लिएर होइन, सारनाथदेखि लिएर आदि ठाउँमा उनीहरू पनि यस्ता उच्चतर शाश्वतवादीहरू पनि त्यही वरिपरि बस्थे हो। उनीहरूको दृष्टिको बारेमा यहाँ भगवानले यो मिथ्या दृष्टि हो, यो सम्यक दृष्टि होइन भनेर भन्नुभएको छ होइन, त्यही कुराहरू हो। त्यसकारण शाश्वत दृष्टि कतिवटा छन्, मिथ्या दृष्टि कतिवटा छ, के हुन्छ उच्छेद दृष्टि कतिवटा छन्। शाश्वत दृष्टिमा चाहिँ यहाँ एउटा चाहिँ वैदान्तिक वेदलाई प्रमाणित ग्रन्थ मानेर जाने, वेद ऋग्वेद, समावेद, यजुर्वेद आदि यी वेदलाई चाहिँ प्रमाणित मानेर जाने पनि शाश्वत दृष्टिमै पर्छ। अनि अर्को चाहिँ साङ्ख्यवादी साङ्ख्य भन्ने एउटा चाहिँ हिन्दूको पुरानो दर्शन हो। अब यो कतिको अहिलेका हिन्दूहरूले यो मान्छन् मान्दैन मलाई थाहा छैनन्, तर नालन्दा विश्वविद्यालयका महान विद्वान आचार्य चन्द्रकृतिले माध्यमिक अवतार नामक एउटा ग्रन्थमा, जुन ग्रन्थ अहिले नेपाली भाषामा आइसकेको छ, पूर्व मतको प्रस्तुतखेरि होइन, पूर्ववादीको मत प्रस्तुत गर्दाखेरि त्यहाँ के भनिन्छ, हिन्दू धर्मको पहिलो सिद्धान्त चाहिँ साङ्ख्य हुन् रे। साङ्ख्य हुन्। किन साङ्ख्य भनियो? उनीहरूले 25वटा तत्त्वहरूलाई, मतलब विषयवस्तुहरूलाई 25वटामा गणना गरिएको हुन्छ। 25वटामा गणना गरिएको हुन्छ। त्यसमध्ये 2टा चाहिँ नित्य छन्, बाँकी 23वटा चाहिँ अनित्य छन्। नित्य चाहिँ प्रकृति पनि भनिन्छ, कहिलेकाहीँ प्रधान पनि भनिन्छ। अनि अर्को चाहिँ आत्मा। यो 2टा चाहिँ नित्य छन्, अरू बाँकीलाई चाहिँ विकार भनिन्छ। विकार, यिनीहरू चाहिँ अनित्य छन्। यो 25वटा कुराको चाहिँ तथ्यलाई जान्दछ, चाहे त्यो कपाल राखेर होइन, जगल्टा राखेर बसे पनि बसोस्, चाहे शिर मुण्डन गरेर बसे पनि बसोस्, त्यसले चाहिँ मुक्ति पाउँछ अरे भन्ने एउटा सिद्धान्त छ। र यसको चाहिँ यो सिद्धान्तलाई निकाल्ने व्यक्ति चाहिँ कपिल ऋषि सम्भवतः त्यो कपिलको साइडतिरै बस्ने हुनुपर्छ भने हो। त्यसलाई भनिन्छ साङ्ख्य दर्शन। अर्को दर्शन छ जुन अर्को चाहिँ यो अनि वैशेषिक दर्शन छ। यो वेदान्त, साङ्ख्य, वैशेषिक यो तिनैवटा दर्शन चाहिँ हिन्दू दर्शनमा पर्छन्। अनि अर्को एउटा छ जैन दर्शन, महावीरको जैन दर्शन। यो चाहिँ हिन्दूमा पर्दैन, फेरि यो फरक छ। फेरि यो जैनले चाहिँ फेरि वेदलाई प्रमाणित ग्रन्थको जैन दर्शन। त्यसकारण यो वेदान्त दर्शन, साङ्ख्य दर्शन, वैशेषिक दर्शन र जैन दर्शन, यो 4वटा दर्शनलाई चाहिँ के भनिन्छ त? शाश्वतवादी दर्शन भनिन्छ। शाश्वतवादी रे। किन शाश्वतवादी भन्दाखेरि एउटा चाहिँ अजर अमर अविनाशी भएको, कहिले पनि परिवर्तन नहुने एउटा आत्मा छ, त्यो हाम्रो शरीरमा बसेको छ। मरेपछि फुत्त निस्री यो सर्छ, अर्को चोला लिन्छ,
कसरी लिन्छ? जसरी लाएको लुगा पुरानो भएपछि यो त्यसलाई छोडेर नयाँ लुगा लिन्छ, यसै गरी लिन्छ भनेर मानिन्छ हैन। मानिएकोले यिनीहरूलाई के भनिन्छ? शाश्वत भनिन्छ। अनि अर्को एउटा दर्शन छ फेरि, त्यो फेरि अब हिन्दू अन्तर्गतै पर्छ, त्यसलाई भनिन्छ चारवक सिद्धान्त, चारवक दर्शन। बुझ्नुभयो नि के? चारवक दर्शन। चारवक दर्शनमा चाहिँ फेरि के मानिन्छ भन्दाखेरि चाहिँ त्यस्तो आत्मा यदि छ भने यहीँसम्म मात्रै छ, मरेपछि जानेवाला आत्मा छैन भन्छन्, मरेपछि अर्को लोकमा जानेवाला आत्मा छैन भन्छन्। जे छ यहीँसम्म मात्रै छ। यो शरीर बिग्रिएपछि तिनीहरू पनि जसरी ढुङ्गामा लेखेको चित्र, ढुङ्गा फुट्दाखेरि त्यो चित्र स्वतः बिग्रिन्छ, त्यस्तै चाहे त आत्मा होस् चाहे त मन भन्ने चिज होस्, यही शरीरमा हो। यो शरीर बिग्रिएपछि त्यो पनि बिग्रियो रे। त्यसलाई चाहिँ के भनियो? उच्छेद भनियो। उच्छेद किन भनियो? मरेपछि केही पनि छैन, यहाँ जति कर्म जे गर्छु यहीँ भोग्ने हो, मरेपछि यो कर्मको प्रभाव परलोकसम्म पुग्नेवाला छैन भनेर मान्ने भएको चाहिँ उच्छेद भनियो हैन। र यो दुवै वर्गका यी पाँचवटा सिद्धान्त जुन अहिले भर्खर हामीले भन्यौँ, यो पाँचवटा सिद्धान्त चाहिँ अनि सम्यक दृष्टिको हिसाबले यिनीहरूको दृष्टि सबै मिथ्या दृष्टि हुन्। या त शाश्वत दृष्टिमा छ, या त उच्छेद दृष्टिमा भएकोले भगवानको सम्यक मार्गको हेराइबाट यी सबै मिथ्या दृष्टि हुन् रे। बुझ्नुभयो नि के? मिथ्या दृष्टि हुन्। पहिला यसलाई हामीले राम्रोसँग चिन्नु पर्यो। अब यसमध्ये पनि वेदान्त वेदको चाहिँ सिद्धान्त मान्ने, साङ्ख्यकोलाई मान्ने, वैशेषिक मान्नेले चाहिँ कसैले फेरि ब्रह्मलाई देवता मानेका हुन्छन्, कसैले फेरि ईश्वरलाई चाहिँ मानेका हुन्छन्, कसैले फेरि अनि के अरे अनि विष्णुलाई चाहिँ देवता भनेर, भगवान भनेर चाहिँ देवता मात्रै नभएर अब भगवानै भनेर मानेका हुन्छन् रे। तर जुन निर्ग्रन्थवादी जैनहरूले चाहिँ फेरि अनि उनीहरूले अर्कै मान्छन्, फेरि जुन ब्रह्मा विष्णु महेश्वरलाई चाहिँ देवता भनेर मान्दैनन्, फेरि जैनले अर्कै मान्छन्। हो यस्तो किसिमले यो जैनलाई छोडेर बाँकी चारवटाले चाहिँ अनि यसरी ब्रह्मा अनि महेश्वर भनौँ, ईश्वर भनौँ कि अनि विष्णुलाई चाहिँ देवता मान्नेहरू छन्। त्यसमध्ये वेदान्तवादीले चाहिँ वेदान्तले चाहिँ अधिक मान्ने कसलाई? ब्रह्मलाई हो। वेदलाई स्वीकार्ने व्यक्तिहरूले चाहिँ फेरि विष्णु भन्ने, शिव भन्ने खासै त्यति महत्त्व दिँदैन त्यहाँ। वेदलाई मान्नेहरूले चाहिँ ब्रह्मलाई, वेदमा चाहिँ ब्रह्म हिरो हो, ब्रह्मलाई हिरो मानिन्छ। ब्रह्मा, इन्द्र, अग्नि, वरुण यिनीहरूलाई चाहिँ बढी महत्त्व दिएको हुन्छ। त्यसमध्ये पनि ब्रह्म देवतालाई चाहिँ धेरै महत्त्व दिइन्छ हैन। त्यति ईश्वर मान्नेहरू जुन साङ्ख्यहरू चाहिँ ईश्वर मान्छन्, ईश्वर मान्ने पनि छन् साङ्ख्यहरू, ईश्वरलाई नमान्नेहरू पनि छन्। तर केही साङ्ख्य दार्शनिकहरूले ईश्वरलाई मानेका छन्। अनि उनीहरूले चाहिँ ईश्वरलाई नै अब भगवान भनेर मानिरहेका हुन्छन्। एउटा ईश्वर भनी छ अरे, त्यो अदृश्य रूपमा छ अरे, त्यसले संसारको सृष्टि गरे अरे भन्ने जस्तो कुराहरू आउँछ नि होइन। त्यस्तै अनि वैशेषिकहरूले चाहिँ विष्णुलाई मान्छन्, फेरि सर्व विष्णु भनेर मान्ने हुन्छ। त्यसकारण हाम्रो यता हिन्दू धर्ममा चाहिँ के छ भन्दाखेरि चाहिँ यो यसमा हिन्दू धर्ममा एक मत छैन, यहाँ विभिन्न मतहरू छन्। अनि यसको चाहिँ एउटा चाहिँ शास्त्र पनि एउटा छैन, यसको चाहिँ बाटो देखाउने व्यक्ति पनि एउटा मात्रै होइनन्। जस्तो अब बुद्धमा चाहिँ विभिन्न सम्प्रदाय छन् बुद्धिस्टमा, तर सबैले शाक्यमुनिलाई मूल गुरुको रूपमा मानिन्छ, शाक्यमुनिलाई मूल गुरुको रूपमा मानिन्छ। जैनमा पनि अब त्यो थुप्रै, अब श्वेताम्बर दिगम्बर भने थुप्रै होला, तर मूल गुरु चाहिँ महावीर नै हो भने मानिन्छ। तर हिन्दूमा यस्तो हुँदैन, हिन्दूमा यसरी एउटैलाई मान्यो भने हुँदैन, त्यहाँ चाहिँ थुप्रै हुन्छन्। त्यसका यही हो भन्ने कुरा छैन त्यहाँ, हो यस्तो हुन्छ। अब जैनहरूले चाहिँ अनि कर्म समाप्त भएपछि मात्रै अनि मोक्ष पाउँछ भनिन्छ। अनि उनीहरूले चाहिँ कर्मलाई खत्तम गर्नेतर्फ लागेका हुन्छन्। शरीरलाई तडपाएर हुन्छ कि नखुवाएर हुन्छ कि घनघोर तपस्या गरेर हुन्छ कि यो पहिलाको कर्मलाई चाहिँ यसलाई खत्तम पार्नु पर्यो, अनि नयाँ कर्म गर्नु भएन, अनि त्यहाँबाट मोक्ष पाइन्छ भनेर चाहिँ कर्मलाई चाहिँ
निस्तेज पार्नतर्फ लागेका हुन्छन्। जैनहरू एकदम अहिंसा भएर लागेका हुन्छन्। उनीहरू त अब सन्यासीहरू त परै जाओ, गृहस्थीहरूले पनि माछा मांस खाँदैनन् तिनीहरूले। त्यस्तो किसिमले चाहिँ अहिले अहिंसा परम धर्म भन्ने यो शब्द पनि उनीहरूबाट आएको भनिन्छ के अरे। यस्तो किसिमले लागेका हुन्छन्। अब त्यसपछि आएर नास्तिक जुन चाहिँ चारवकवाद भनियो नि, उच्छेदवाद। चारवकवाद भन्ने चाहिँ कस्तो हुन्छ भन्दाखेरि उनीहरूले यी चारवकवाद र जैनले चाहिँ माथिको वेदलाई चाहिँ प्रमाणिक ग्रन्थ मानिँदैन, स्वीकार्दैन, होइन, मानिँदैन। अनि बाँकी वेदान्त, साङ्ख्य अनि वैशेषिकहरूले चाहिँ वेदलाई पनि फेरि स्वीकारिरहेको हुन्छ। एवं प्रकारले अनि त्यो चारवकहरू भनाइ के छ त भन्दाखेरि चारवकहरूको चाहिँ भनाइ चाहिँ उनीहरूको चाहिँ प्रमाण चाहिँ एउटै हुन्छ, त्यो प्रत्यक्ष प्रमाण हो, होइन। अरू प्रमाणलाई प्रमाण हो भनेर स्वीकारिन्न। जे जति पनि सही प्रमाण छ त्यो प्रत्यक्ष नै हुनुपर्छ, होइन। ती बाहेक अनुमान प्रमाण, अनुमानको भरमा त्यो डाँडामा आगो छ किनकि त्यहाँ धुवा आएर यस्तो किसिमको प्रमाण उनीहरूले मान्दैनन्। प्रमाण चाहिँ प्रत्यक्ष नै भनिरहेका हुन्छन् चारवक सिद्धान्तमा, होइन। त्यस्तो छ। त्यसकारण यस्ता जुन यहाँ होइन मिथ्या दृष्टिको हिसाबले भगवानको मार्गमा रहेको जुन सम्यक दृष्टि भनिन्छ, मध्यम मार्ग भनिन्छ, त्यो हिसाबले हेर्दाखेरि अरू सबै चाहिँ या त उच्छेदमा तल खसिरहेको हुन्छ या त शाश्वतमा ऊ फसिरहेको हुन्छ। उच्छेदमा खस्नु, शाश्वत खसिरहेको हुन्छ, होइन। त्यो दुईटामा भइसकेपछि त्यो दृष्टिबाट जतिसुकै ध्यान साधना तपस्या गरे तापनि भवचक्रलाई पूर्ण रूपमा फोरेर निर्वाणको बिन्दुमा पुग्न सकिन्न अरे। किनकि त्यहाँ त आत्माग्रह हुन्छ। आत्मा छ, म साँच्चीकै छ भनेर स्वीकारिरहेको हुन्छ। जबसम्म त्यसलाई स्वीकारिन्छ तबसम्म निर्वाण प्राप्त हुँदैन अरे। यस्तो किसिमले अनि कहिलेकाहीँ यिनीहरूलाई भगवानको भाषामा तीर्थिक पनि भनिन्छ। तीर्थिक पनि भनिन्छ। यी तीर्थिकका सिद्धान्तहरू, होइन, अधिकांशले चाहिँ आत्मालाई चाहिँ अजर अमर अविनाशी भनेर मान्दछन्। आत्मालाई अजर अमर अविनाशी भनेर मान्दछन्। आत्मालाई अजर अमर अविनाशी अपरिवर्तित भनेर पनि मान्दछन्। त्यही आत्मा भएकोले जब त्यो आत्मा जबसम्म कर्मको बन्धनमा फस्छ त्यसलाई संसार भन्छन्। जुन दिन कर्मको बन्धनबाट खुसिन्छ त्यसलाई मोक्ष पायो भनिन्छ। तर त्यो आत्मालाई चाहिँ हर हमेसा, चाहे त्यो शङ्कर आचार्यकै भनाइ नै किन नहोस्, चाहे त्यो माधव आचार्य, वल्लभ आचार्य भन्ने जुन पछिका आचार्य उनीहरूको भनाइ नै किन नहोस्, चाहे अब अहिले आएर हाम्रो जुन यो मोडर्न अवस्थाको शिवपुरी बाबा, होइन, खप्तर बाबाहरूको भनाइ नै किन नहोस्, उनीहरूको सबैको भनाइको तात्पर्य र शाश्वत आत्मा भन्ने छ, त्यो अजर अमर छ, त्यो अविनाशी छ, त्यो कहिले मर्दैन। त्यो जबसम्म संसारको भवसंसारको चाहिँ कर्मको बन्धनमा बसिरहेको हुन्छ त्यो संसारमै पनि बसिरहेको हुन्छ। त्यही आत्मा त्यो कर्मबाट मुक्त भएपछि त्यसले मोक्ष पनि त्यसरी पाउँछ। तर त्यो आत्मा चाहिँ रहिरहेको हुन्छ भन्ने किसिमले चाहिँ अनि त्यतिसुकै राम्रो मिठो प्रवचन दिए तापनि उनीहरूले घुम्दै फिर्दै रुम्जाटा रे घुम्दै फिर्दै त्यो आत्मा सिद्धान्तमै आएको हुन्छ। उनीहरूले मनको बारेमा कुरा गर्दैनन्, मनको बारेमा, चित्त चैतसिकको बारेमा कुरा गर्दैनन्। उनीहरूले हरदम हर हमेसा त्यतिसुकै सान्दर्भिक कथाहरू लिएर भने तापनि आत्मा दर्शनलाई जोड दिएर बताइरहेको हुन्छ। जुन कुरो भगवानको मार्गमा त्यो मिथ्या दृष्टि हो रे, हेर्नुहोस् है। त्यसकारण अब त्यसलाई सम्यक मार्गले त्यसलाई कसरी चाहिँ युक्तिसङ्गत प्रस्तुत गरेर त्यसलाई चाहिँ कसरी चाहिँ आत्मग्रह सत्काय दृष्टिलाई कसरी चाहिँ मिथ्या हो भनेर पुष्टि गर्छ त। त्यो पुष्टि अहिले हामी यहाँ छोटकरीमा गर्छौँ भगवानको सम्यक मार्गले, होइन। भगवानको सम्यक मार्गबाट हेर्दाखेरि चाहिँ
अनि यहाँ चाहिँ आत्माग्राहले पक्रिने ठाउँ चाहिँ दुई किसिमका आत्मा हुन्छन् रे। भगवानको मार्गमा है दुई किसिमको आत्मालाई आत्माग्राहले समुछ रे। मजाले समुछ, समय राखेको छ, कहिलेदेखि अनादिकालदेखि समय राखेको छ रे। एउटा चाहिँ पुद्गल आत्मा रे। पुद्गल आत्मा भनेको चाहिँ जीव आत्मा, एउटा जीव पनि छ, एउटा सत्य पनि छ, एउटा आत्मा पनि छ, एउटा म भने छ नि। हो छ छ छ, एक छ, दुई छ, तिन छ, छ छ भनेर चाहिँ मजासँग पक्रिने आत्मालाई चाहिँ के भनिन्छ? पक्रिने ठाउँलाई चाहिँ पुद्गल आत्मा रे। अब फेरि यो मेरो घर, यो मेरो खेत, यी हाम्रा हुन्, यी हुन् भनेर चाहिँ जुन बाहिरका विषयवस्तु पञ्चखण्ड, 12 आयतन, 18 धातुहरू पनि स्वभावसिद्ध छन्, स्वभावसिद्ध छन् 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 पक्कै छन् भनेर पक्रिने, त्यो पक्रेको ठाउँलाई चाहिँ धर्म आत्मा रे। एउटा त्यहाँ पुद्गलसँग सम्बन्धित आत्मा, एउटा चाहिँ विषय धर्मसँग सम्बन्धित आत्मा भयो। अब यो दुईटालाई चाहिँ अनि अविद्या मिथ्या दृष्टिले मजासँग पक्रेर बस्छ अरे, छोड्दैन यसलाई, मजासँग पक्रेर बस्छ अरे। मजासँग पक्रेर आए बिना झन् बलियो पार्नलाई मिथ्या गुरुहरूले मल जल हालेर यसलाई झन् झन् बलियो पार्दै लगेका हुन्छन् रे। बुझ्नुभयो कि? त्यसैले अब यो त यसरी सामाजिक सञ्जालमा यसरी प्रवचन दिएको सम्भवतः पहिलोपल्टै होला हैन। यो त ठुल्ठुलो उच्च शिक्षालय अनि बौद्ध उच्च शिक्षालयमा अध्ययन गर्ने ग्रन्थहरू हुन् यिनीहरू हैन। त्यसकारण श्रोताबिन्दहरू तपाईँहरूलाई अलिकति नौलो पनि लाग्ला, किनभने हामी त आत्मावादी संस्कारमा हुर्केका हौँ। आत्मावादी रीतिरिवाज, भलै हामी बुद्धिस्ट भए पनि त्यही आत्मावादीमै त्यस्तै चलनचलनमा हामी हुर्केका भयौँ। त्यसले गर्दाखेरि अब यो भगवानको सम्यक मार्गका यस्ता भाषाहरू तपाईँको लागि अवश्य पनि नौलो लाग्न सक्छ। थियो कुनै बेला यो नेपालमा राम्रोसँग चलेको भाषा हो, तर पछि भगवानको शासनमा कमजोर आइसकेपछि यी भाषाहरू पनि लोपोन्मुख हुँदै गए अनि हामीलाई चाहिँ अरू कुराले ग्रसित पारेपछि यो भाषा नै हामीले बिर्स्यौँ। त्यसकारण अब यस्तो कुराहरू यहाँ आइरहेछ हैन। त्यसकारण अब यो जुन पुद्गल आत्मा भनेको चाहिँ बुझ्ने ठेट नेपाली भाषामा तपाईँ यसो बस्नुहोस् त, म भन्ने छ भने भावना आउँछ आउँदैन? हरदम, हर हमेसा, हर पल, हर क्षण म भन्ने कुराले तपाईँलाई कहिले छोड्छ त? छोडेको छैन नि त। म त साँच्चीकै छु, म एउटा छु, म सिङ्गो छु, म पवित्र छु, हिजोको म यही हो, भोलिको म यही हुनेछु, 1 वर्षपछिको म पनि यही हो, आमाको कोखमा 9 महिनासम्म बसेको म पनि आजको म यही हो, एउटै हो, सिङ्गो हो, पवित्र हो। यस्तो खालको हाम्रो मनमा आउँछ नि है, अनुभव गर्छौँ नि हामीले। हो, त्यसलाई भनिन्छ पुद्गल आत्मा रे भगवानको भाषामा। अनि यी हाम्रा घर हुन्, यी हाम्रा, ती हाम्रा खेत, या मेरो शरीर हैन, मेरो शरीर, यसो यसलाई चाहिँ के अरे, यो पनि एउटा आत्माग्राह हो। यसलाई चाहिँ विषय धर्मसँग सम्बन्धित आत्माग्राह आत्मा हो रे। र अब यति भनेर तपाईँले बुझिसकेपछि अब पुद्गल भनेको के त? व्यक्तित्व। यो व्यक्ति राम्रो छ, त्यो व्यक्ति राम्रो छ भन्छ नि, हो व्यक्तिलाई चाहिँ पुद्गल, इङ्ग्लिसमा इन्डिभिजुअल पर्सन, के अब त्यसले के भन्दो अरे भाषाहरू हुन्छन् यस्तो किसिमले त्यो व्यक्ति भनिन्छ। म आएँ, तँ आइस्, त्यो आयो, ऊ गयो भन्छ नि, यस्तो व्यक्तिलाई हेरेर हुन्छ नि त। हो, यसलाई चाहिँ पुद्गल आत्मा भन्छन्। हो, त्यो पुद्गल आत्मा चाहिँ सत्य छ, आत्मा चाहिँ सत्य हो, पक्का हो, पवित्र हो, सिङ्गो हो भनेर मजासँग अविद्याले पकडिरहेको हुन्छ। अहिलेदेखि होइन, हिजोदेखि होइन, यो जन्मदेखि पनि होइन, अनादिकालदेखि सुरु भयो त हामीलाई थाहा पनि छैन। अनादिकालदेखि यही आत्माग्राहले गर्दाखेरि
हामी भवचक्रमा बाँधेर बस्नु परेको हो रे। भगवानको सम्यक मार्गमा चाहिँ यसरी बताएको हुन्छ। अब यसलाई चाहिँ निस्तेज, यदि हामी संसारबाट मुक्त हुने हो, संसारको भवचक्र तोड्ने, यो ग्रहको बन्धनलाई प्रज्ञा ज्ञानको खड्गले काट्न जरुरी छ। जबसम्म काटिँदैन तबसम्म यसले हामीलाई संसारबाट छोड्नेवाला छैन। त्यसैले यस्तो किसिमको आत्मग्रहलाई अनि भगवानले एउटा टेक्निक बताउनु भएको छ। यसलाई कसरी हटाउने टेक्निक बताएको छ। त्यो टेक्निक कस्तो भन्दाखेरि फेरि पनि यहाँ प्रमाण भारतीमा धर्मकृति भन्नुहुन्छ, ढेयुल सुन्जुङ मेपर्नी ढेपाउँ निमैन रे। जबसम्म कि त्यस्तो हामीले पकडेको आत्मा भने चाहिँ के वास्तवमै छ त? छ भने कसरी छ, कहाँ छ, किन छ, कहिलेसम्म छ, कसरी छ भन्ने कुरा एक एक गरी केलाएर हेर्ने टेक्निक चाहिँ यहाँ बताउँछ। एक एक गरेर यसको अपरेसन गर्दाखेरि आखिरमा घुम्दै फिर्दै रुम्जाटार आखिरमा यो पञ्चखण्ड नै हो रहेछ भन्ने टुङ्गोमा पुगिन्छ। बुझ्नु पनि के, यो पञ्चखण्डलाई नै हामीले चाहिँ म पो भन्दा रहेछौँ त, योभन्दा अलग त छैन रहेछ त। यही पञ्चखण्डलाई हामीले अनादिकालदेखि म भनेर रहेछौँ। पञ्चखण्ड हो के? अब पञ्चखण्ड 5 भएपछि तपाईँलाई बुझ्न गाह्रो होला, छोटकरीमा ल्याउँ है त। पञ्चखण्ड चाहिँ दुईवटा हुन्छन्, एउटा चाहिँ चेतना मन, एउटा चाहिँ भौतिक वस्तु। जस्तो हाम्रो शरीरहरू भयो भौतिक वस्तु, या आचार महसुस भयो, यसलाई चेतना भनिन्छ। यही मन र भौतिक वस्तुको जुन डङ्गुर छ, राशि छ, थुप्रा छन्, यसलाई भनिन्छ पञ्चखण्ड। भगवानको सम्यक मार्गले हेर्दाखेरि यही पञ्चखण्डलाई नै हामीले चाहिँ अहिले भने जस्तो म एउटा, म सिङ्गो, म पवित्र, म अविनाशी, यो हो आत्मा भनेर हामीले चाहिँ हुँदै नभएको कुरोलाई छ भनेर पकड्यौँ मात्रै होइन, मिथ्या गुरुहरूको कुसङ्गतमा लागेर मलजल पनि बेसरी यहाँ हाल्यौँ। यो यसरी छ, यो हुनैपर्छ, यो हुनैपर्छ, हाम्रो फलाना गुरुले भनेका छन्, हाम्रो फलाना के अरे धर्मशास्त्रमा बताएको छ, आदि कुराबाट यहाँ मलजल पनि बेसरी हालेको हुन्छ। हेर्नुहोस् त, अब अन्धकारले ढाकेको ढाक्यो नि त। उसले त रेशमी किरा झन् बाहिरको मलजल पारेर रेशमी किराले निकालेको धागोले झन् उसलाई चाहिँ अठ्यायो, फेरि सबै अन्धकारले व्याप्त भयो। कसरी मुक्त हुने अब? हेर्नुहोस् त, बाटो पुरै बन्द भइरहेको छ। त्यसकारण अनि भगवानको आगमन भयो संसारमा। भगवानले सारनाथमा 4 आर्य सत्यको चाहिँ धर्म देश नदिँदाखेरि अनि यसको बन्धन कसरी खुस्काउने टेक्निक चाहिँ उहाँले बताउनु भयो। त्यो टेक्निक के थियो त भन्दाखेरि, त्यो टेक्निक चाहिँ यस्तो थियो कि त्यो टेक्निक चाहिँ अनि के त म भने नभएकै हो त, आत्मा भने नभएकै हो त, आत्मा छैन भने हुन्छ? त्यसरी हुँदैन। त्यसरी आत्मा भाग्नेवाला छैन, म छैन भन्दैमा त्यो भाग्नेवाला छैन। यो त अनादिकालदेखि रैथाने भएर बसिछन्। यसरी यदि छिटेर कहाँ भाग्छ र? यसलाई त यसको अपरेसन गर्नुपर्छ, अपरेसन गर्नु रे। प्रज्ञाको खड्ग, प्रज्ञाको चाहिँ धारिलो खड्ग हतियारले यो आत्मग्रहले पकडेको ठाउँमा चाहिँ अपरेसन गर्नु रे, अपरेसन गर्नु रे। कसरी गर्ने भन्दाखेरि जसरी केराको बुटोलाई गरिन्छ त्यसरी नै गर्नु रे। केराको बुटो, केराको थाम, त्यसको अपरेसन हामीले गर्दाखेरि माथिको टुप्पो पनि काटिदिउँ, फेदपेदको जरो पनि काटिदिउँ, बिचको भागलाई एक ठाउँमा राखौँ। अब एउटा गिँड भनौँ कि मुडो भनौँ कि केराको बुटो, अनि त्यो भित्र के छ त हेरौँ भनेर पत्र निकाले अर्को पत्र छ, त्यो निकाले फेरि अर्को पत्र छ, अन्तिममा गएर केही पनि छैन। एक किसिमले त्यो केराको गिँडभित्र जुन हामीले केही छ कि भन्ने एउटा हामीमा थियो, अन्तिममा पुग्ने केही पनि उपलब्धि भएन। त्यसै गरेर
त्यही हिसाबले यो पञ्चखण्डलाई पनि भगवान मञ्जुश्रीको चाहिँ प्रज्ञाको खड्गले अपरेसन गर्नुपर्छ। अपरेसन गर्नु रे। त्यो कसरी भन्दाखेरि चाहिँ अब यही पञ्चखण्डको डङ्गुरलाई नै म भनेको रहेछौँ। हेर्नुहोस् है, हाम्रो धारणा के छ त? हाम्रो म भनेको धारणा के छ त? म सिङ्गो हुनुपर्छ, म चाहिँ एक्लो हुनुपर्छ, सिङ्गो एक्लो हुनुपर्छ, म चाहिँ पवित्र हुनुपर्छ, म म म म म म भन्ने चाहिँ अविनाशी हुनुपर्छ, म चाहिँ अपरिवर्तनशील हुनुपर्छ भन्छौँ नि। यो हाम्रो धारणा छ। अब पञ्चखण्डमा हामीले भनेको त्यहाँ छ त? पञ्चखण्ड सिङ्गो हो त? होइन हो। अरू त छोड्यो, रूपलाई मात्रै हेरौँ न, भौतिक रूपलाई मात्रै हेरौँ न। टुक्रा टाक्री भएर बनेको चिज हो यो त। टुक्रा टाक्री काटी कुटी गरेर टुक्रा भएको डङ्गुर भएर बनाएको डङ्गुर पो हो त यो त। एउटा भने छैन यहाँ, एउटा छैन, सिङ्गो भने नै छैन। जसरी यो भौतिक शरीर सिङ्गो छैन, त्यस्तै मन पनि एउटा भने सिङ्गो छैन। त्यसैले यो म भने सिङ्गो यो भने त्यो भनेको रहेन। त्यस्तै गरेर यो जुन हामीले पवित्र छ, सफा छ भन्ठान्थ्यौँ, यो सफा छैन, यो अपवित्रै छ। जसरी हेरे पनि अपवित्र छ अरे, जसरी हेरे पनि। यसको रसिलोपनलाई हेरे पनि अपवित्रै छ। रसिलोमा के छ? सिँगान छ, होइन? दुर्गन्धित पानी छ, रगत छ, पिप छ, खकार छ, पिसाब छ, पसिना छ। यी सारा यो रसिलोपनहरू चाहिँ पनि पवित्र छैनन्। अब शरीरको अब माटोको भागलाई हेरौँ न हामीले। माटोको भाग लादी छ, मासु छ, हाड छ, मज्जा छ, आदि आदि। यो पनि, यसलाई पनि पवित्र भन्न मिल्दैन। अब हाम्रो शरीरको अर्को हेरौँ फेरि, आगोको भाग, भित्री तातो, बाहिरी तातो, यिनीहरू पनि यिनीहरूलाई पनि त्यसरी हेर्न मिल्दैन। त्यसकारण यो पञ्च, अब मन आयो फेरि यहाँ अर्को एउटा कुरा छ फेरि, यो भित्र फेरि यो भौतिक वस्तुमा होइन, मन पनि छ, चेतना पनि छ। मनलाई हेरौँ। मनलाई त अब सिधै आँखाले हेर्न मिल्दैन, यसलाई त अनुभवबाट हेर्नुपर्ने हुन्छ। भविष्यको मन, वर्तमानको मन, बितेका मन, जहाँ हेऱ्यो पनि सिङ्गो नित्य भने चाहिँ देखिन्न। हरेक अवस्थामा परिवर्तनशील छ भनेर बुझिसकेपछि यो पञ्चखण्ड चाहिँ वास्तवमै हामीले जब भनेर हामीले सोच्थ्यौँ त्यो होइन रहेछ है भन्ने टुङ्गोमा हामी पुग्छौँ। प्रमाणले पुष्टि गर्छ। यदि यो पञ्चखण्ड म भने साँच्चीकै हुँदो हो त, म यस्तो होस्, म उस्तो होस् भन्दाखेरि त्यस्तै हुनु पर्थ्यो। तर त्यो भइरहेको छैन। हामीले सोचे विपरीत भइरहेछ। म त छिटो बस्न चाहन्छु, म त त्यहाँ हृष्टपुष्ट भएर बस्न चाहन्छु, म त स्वस्थ बस्न चाहन्छु, मेरो कपालसित नहोस् भन्न चाहन्छु, मेरो गाला चाउरी नपरोस् भन्न चाहन्छु, मलाई सबैले प्रशंसा गरोस् भन्ने चाहन्छु। हाम्रो चाहना त त्यो हो नि त। तर त्यो भइरहेको हुँदैन। हामी फेल खाँदै गइरहेका हुन्छौँ। त्यसैले यो पञ्चखण्ड चाहिँ म होइन रहेछ। भगवानको मार्गमा यति हो। बुझ्नेलाई यति बुझ्यो भने पनि पुग्छ। बुझ्नेलाई यतिले पनि उसले भगवानले बताएको सम्यक मार्गको सम्यक दृष्टि उसले चाहिँ बुझिसकेको हुन्छ। तर त्यहाँ त फेरि मिथ्या गुरुहरूले मलजल हालेको हुन्छ। मिथ्या गुरुहरूले मलजल हालेर त्यहाँ फेरि अर्को फेरि त्यहाँ समस्या पैदा गर्यो। यो आत्मा भन्ने यो होइन, अलग्गै छ। फेरि यो पञ्चखण्ड भन्दा अलग्गै छ यो आत्मा भने। फेरि अर्को मलजल हालेर त्यस्तो तयार पारेछ। ल हेर्नुहोस् त, अलग्गै छ अरे। फेरि अलग्गै छ भने कहाँ छ त? हामीले म भने त यसरी भनिरहेको छौँ। घरको थामलाई त म भन्दिनँ, घरलाई त म भन्दिनँ, मोटरलाई म भन्दिनँ, रुख बिरुवा, हिमाल, पहाड, समुद्रलाई त म भन्दिनँ कि हामीले। म त यसरी भनिरहेको छौँ। अनि कसरी अलग छ भने त? होइन। त्यसो भएकोले अनि त्यो म भन्ने यो पञ्चखण्डलाई छोडेर अलग्गै रूपमा त्यो सम्भवै छैन। कसरी सम्भव छ? न त त्यसलाई प्रत्यक्ष प्रमाणद्वारा नै पुष्टि गर्न सकिन्छ, सिद्ध गर्न सकिन्छ, न त सम्यक, न त अनुमानित प्रमाणबाट नै यसलाई
सिद्ध गर्न सकिन्छ? सकिन्न अरे। प्रत्यक्ष प्रमाणबाट पनि यो पञ्चखण्डभन्दा अलग्गै म भन्ने चिज सिद्ध गर्न सकिन्न। अनुमानित प्रमाणबाट पनि पञ्चखण्डबाट अलग्गै म आत्मा छ भनेर सिद्ध गर्न सकिँदैन भनेपछि अनि त्यहाँबाट के आयो? त्यहाँबाट आयो अनात्माकी भावना। अरे लौ ठिक छ ल ए म छैन भन्ने। अनि अहिले हामी त म भन्ने त भनिरहेको छौँ। म आएँ, म गएँ, म बसेँ, त्यो आयो, त्यो गयो, त्यो बस्यो, उसले काम गर्यो होइन। अनि ऊ चाहिँ उसले चाहिँ धम्म अभ्यास गर्यो, ऊ बुद्ध भएर गयो भने हामी भन्छौँ नि त्यो त छ त फेरि भनेर आउँछ नि। हो त्यो त मात्र काम चलाउनको लागि हो रे, काम चलाउनको लागि हो। र यो कुरा बुझ्नलाई अनि भगवान्ले दुई किसिमका सत्य बताउनु भयो। र सच्चाइको सत्य जसलाई भगवान्को भाषामा पारमार्थिक सत्य भनिन्छ। अर्को चाहिँ व्यवहारमा काम चलाउनको लागि त्यो नमानी नहुने सत्य, व्यवहारमा त्यसलाई स्वीकार्नै पर्ने सत्य, त्यसलाई चाहिँ सामवृत्ति सत्य भनिन्छ। त्यसमा व्यावहारिक हिसाबले म भने छु भने मान्नै पर्यो। म आएँ, म गएँ, म बसेँ भन्नु पर्यो। मैले धर्म गरेँ, मैले पाप गरेँ होइन। फलानाले पाप गरेर संसारमा फस्यो, फलानाले चाहिँ अब ध्यान गरेर चाहिँ बुद्धता प्राप्त गर्यो भन्ने कुरा त मान्नै पर्यो। व्यवहारको हिसाबले मान्नै पर्यो। त्यतिको लागि मात्रै हो, त्योभन्दा पर छैन होइन। यसरी बुझ्नु पर्यो। त्यसकारण भगवान्को मार्गमा दुई सत्यलाई चाहिँ नितान्त रूपमा जान्नुपर्छ। यदि यो जान्नु भएन भने फेरि तपाईँमा मिथ्या दृष्टि आउँछ या त उच्छेद दृष्टिमा पतन हुन्छ। त्यसैले माध्यम दृष्टि आउनको लागि, माध्यम दृष्टिले यहाँ सम्यक दृष्टि भनिन्छ, त्यो हुनुको लागि सच्चाइको हिसाबले पारमार्थिक। अहिले हामी जब चाहिँ यो म भने छैन, म भने छैन भनिरहेको छु नि, यो चाहिँ पारमार्थिक हिसाबले हो, सच्चाइको हिसाबले हो। काम चलाउको हिसाबले हामी भनिरहेको छैनौँ। तर काम चलाउको हिसाबले भन्यो भने यो टेबल पनि छ होइन, यो मोबाइल पनि छ भन्यो नि हो त्यो। अब यहाँ अलिकति बुझ्नु पर्यो। अनि काम चलाउको हिसाब भनेको के हो? व्यावहारिक र काम चलाउ भन्नुको अर्थ के हो भन्दाखेरि काम चलाउनुको लागि मात्रै त्यो प्रयोग गर्नै पर्ने, त्यो बाध्यताबाट मान्नु पर्ने हुन्छ अरे। त्यसलाई फेरि छोड्नु हुँदैन, मान्नु पर्ने हुन्छ बाध्यता भएर भनिन्छ। जस्तो कि व्यावहारिक हिसाबले हामी भात खान्छौँ। भात कसले खान्छ? भातले मुखले मात्रै खाँदैन, पेटले मात्रै खाँदैन, हातले मात्रै खाँदैन, त्यो सबैले प्रयोग हुन्छ। हात भातको थालमा गएर हातले ल्याएर मुखसम्म मुखमा हालिदिन्छ, मुखभित्र कोचाइदिन्छ, मुखले सबै चबाइ गरेर फेरि पेटभित्र धकेलिदिन्छ। यस्तो हो नि त। तर वास्तवमा हात भने के हो त? अब यसलाई हेर्नु लाग्छ है। हात भने के हो त अरे? कहाँसम्मबाट कहाँसम्म हात भनिन्छ? यो हत्केलाको यो सबभन्दा लामो औँला त माझी औँला हो नि। माझी औँलाको चुच्चोबाट हिसाब गरेर लिएर नारी हुँदै, कुइना हुँदै, पखुरा हुँदै यो माथि काँधसम्मलाई के भनिन्छ? हात भनिन्छ अरे। हो नि त, हेर्नु त, यसरी हात भन्छ होइन र? लोकले पनि यसलाई मान्छन्, सबैले यसले भनिरहेका हुन्छन्। यही नै सच्चाइ हो जस्तो लाग्छ। तर जब हामी सम्यक दृष्टिले हेर्छौँ, यो त काम चलाउको हिसाबले मात्रै हात भनेको हो रे। यदि साँच्चीकै हात भन्ने चिज हामीले सोचे जस्तै यहाँ चाहिँ सच्चाइमै हात सिद्ध हुने हो भने त हात कुन हो त अरे? बुढीवाला मात्रै हात हो कि? हत्केला मात्रै हात हो कि? पाखुरा मात्रै हात हो कि? कुइना मात्रै हात हो कि? यहाँ मात्रै हात हो? कहाँबाट कहाँसम्म हात हो भन्दाखेरि चाहिँ यसरी खोज्दै गयो भने हात भेट्न सकिन्न रे। म त कुइना पनि हात होइन। यो पनि यसो गरेर खोज्दै जाने हो भने हात त्यहाँ बिलाउँछ। जब त्यो हात बिलाएको अवस्थालाई चाहिँ यहाँ के भनिन्छ भगवान्को भाषामा? पारमार्थिक सत्य रे। हातको पारमार्थिक सच्चाइ, वास्तविक सच्चाइ रे। जब हामी यो खोजाइबाट फेरि हामी पन्छेर फेरि संसारिक कुरामा फेरि हात देखिन्छ। फेरि त्यहाँ हातले खाना खाइरहेको हुन्छ,
यो त काम चलाउनलाई काम गर्नु पर्यो, काम चलाउको हिसाबले हात छ, वास्तविक सच्चाइको हेराएको हिसाबले हात भन्ने चाहिँ भेटिँदैन। यो कुरा बुझ्न जरुरी छ। शाक्य मुनि भगवानको सम्यक मार्गमा यो सत्य दुई सत्यको कुरा जबसम्म हामीले सही ढङ्गसँग बुझ्दैनौँ तबसम्म फेरि अर्को समस्या हामीमा आइ नै रहन्छ। त्यसैले हैन, म एकपल्ट यो झमेला मलाई पनि आएको छ। म एकपल्ट हाम्रो एकजना मित्रको घरमा म पुगेको थिएँ। म मित्रको घरमा एकजना ब्राह्मण बाजे आउनुभएको रहेछ, एउटा बाहुन बाजे आउनुभएको रहेछ। म परेँ अलिकति, यो बुद्धिस्टपट्टि लाग्यो परेँ, अब उनी परे हिन्दू परे, अनि अलिकति त्यहाँ धर्मको बारेमा चर्चा परिचय त भयो। अब हामीले त तुरुन्तै अब यो म भन्ने चिज झुटो हो, मेरो भन्ने चिज झुटो हो, यो काम चलाउनको लागि मात्रै प्रयोग गरिएको हो, सच्चाइमा म भन्ने चिज छैन भनेदेखि उहाँ त रिसायो, किन छैन म नबिकन अनि यो घर कसको, त्यो घर कसको, मेरो घर भन्नु पर्यो, यस्तो कुरालाई बताउनु भयो। जबसम्म यो सत्य दुईको कुरा जानकारी हुँदैन तबसम्म त्यहाँ चाहिँ समस्याको समाधान हुँदैन। त्यसरी एउटा सत्य चाहिँ व्यावहारिक सत्य, व्यावहारिक सत्यलाई स्वीकारेर यहाँ पुण्य पनि गर्नुपर्छ, पाप गर्न छोड्नुपर्छ, यहाँ बुद्ध पनि हुन्छ, अरहत पनि हुन्छ, सबै चाहिँ व्यावहारिक दृष्टिकोणले हुने हो। जब हामी पारमार्थिक सच्चाइमा पुगेपछि चाहिँ त्यहाँ फेरि समस्या, त्यहाँ चाहिँ त्यस्तो भइरहेको हुँदैन। ल म तपाईँलाई सोध्छु, ल भन्नुहोस् त, तपाईँले भात पकाउन, भात नि प्रायः जस्तो घरका आमाहरूले भान्साघरमा गएर भात पकाउनुहुन्छ। ल म तपाईँलाई सोध्छु है त, नपाकेको भात पकाउनु भएको कि, अनि त्यो भात भने के हो होइन, भात पकाएको भने के हो, नपाकेको भातलाई पकाएको हो कि, नपाकेको भातलाई भात भनिन्छ कि, अथवा के हो त्यो, तपाईँले पकाएको भात कुन चाहिँ हो, नपाकेको भात पकाएको कि पाकिसकेको भात पकाएको हो भनेर प्रश्न आउँछ नि यहाँ। हेर्नुहोस् है, नपाकेको भातलाई तपाईँले पकाउँदै हुनुहुन्छ कि या पाकिसकेको भातलाई तपाईँले फेरि पकाउँदै हुनुहुन्छ भन्दाखेरि, पाकिसकेको भात पकायो भने त खोले हुन्छ, त्यसलाई त फेरि भात बनाउनु मिल्दैन। फेरि नपाकेको भात त के, नपाकेको भात त चामल हो, त्यो त भात होइन। त्यसकारण नपाकेको भात र नपाकेको भात र पाकेको भातलाई छोडेर छुट्टै भात तपाईँले पकाउन सक्नुहुन्न। बुझ्नुभयो नि के, सच्चाइको दृष्टिले जाँच गरेर हेर्दाखेरि, प्रज्ञाको दृष्टिले जाँच गरेर हेर्दाखेरि तपाईँले पक्का भात पकाउनु भएको छैन, तपाईँले पक्का भात पकाउनु भएको छैन, किनकि तपाईँले नपाकेको भात पनि तपाईँले पकाएको छैन, पाकिसकेको भात पनि तपाईँले पकाएको छैन। पाकिसकेको भात र नपाकेको भातलाई छोडेर अर्को भात पनि पाकेको छैन भनेपछि त्यहाँ भात त पाकेन हो। यो किसिमले खोतल्दै जाँदाखेरि यसलाई भनिन्छ पारमार्थिक सच्चाइको हेराइ। तर चाहिँ भात त पाकेको छ, भात खाएर पेट पनि भरेको छ, तपाईँले भात पकाएकै हो, मैले भात खाएकै पेट भरेको हो। यो चाहिँ व्यावहारिक सत्य हो। व्यावहारिक सत्यले भात पनि पाकेको छ, पकाउनेले पकायो, पाक्ने भात पाक्यो, खानेले खायो, पेट पनि भरियो। यो व्यावहारिक सत्य हो। अझै अर्को नमुना दिउँ न। अब तपाईँले ग्यास बाल्नुभयो, आगो बाल्नुभयो नि, भात पकाउनु पहिला आगो बाल्नु पऱ्यो नि। ल भन्नुहोस्, बलिसकेको आगो बालेको कि नबलेको आगो बालेको? यहाँ पनि यो प्रश्न आयो। फेरि बलिसकेको आगो त तपाईँले बाल्नै पऱ्यो नि, त्यो बलिसक्यो नि। बलिसकेको आगोलाई फेरि बाल्नु पऱ्यो भने त्यो आगो कहिले पनि बल्दैन, फेरि त्यो बाल्ने काम कहिले पनि सकिँदैन। फेरि बलिसकेको आगोलाई पनि फेरि बाली नै रहनु पऱ्यो भने त्यो त राम्रो तरिका भएन नि। त्यो त मूर्ख नै हुन्छ। त्यसकारण बलिसकेको आगो पनि तपाईँले बालेको होइन, नबलेको आगो त नबलेकै भइहाल्यो, त्यो त आगै होइन भने तपाईँले कुन चाहिँ आगो बाले त? यसरी खोज्दा तपाईँले आगो बालेको पनि पाइँदैन। यो सच्चाइ। जब हामी व्यावहारिक सत्यमा हेर्दाखेरि आगो पनि बालेको हो, भात पनि पाकेको हो, भात पनि खाएको, त्यो चाहिँ व्यावहारिक सत्य हो। व्यावहारिक सत्यमा चाहिँ यी कुराहरू लागु हुन्छन्। आगोले पोल्छ, पानीले आगो निमाउँछ, बिउ रोपेपछि बिरुवा उम्रिन्छ, बिरुवाबाट फेरि के अरे अब हाँगाबिङ्गाबाट चाहिँ फल फल्छ, त्यहाँबाट फेरि बिउ बनेर फेरि अर्को बिरुवा उम्रिन्छ आदि आदि। अनि बाउआमाबाट चाहिँ बच्चा जन्मिन्छ, अनि बच्चा ठुलो भएर चाहिँ अब जमानी हुन्छ, फेरि बिहा गरेर फेरि बच्चा जन्माउँछ आदि आदि कुरा। यो सबै अनि
सही ढङ्गसँग धर्म अभ्यास गऱ्यो भने बुद्धत्व प्राप्त हुन्छ, धेरै पाप गऱ्यो भने अधोगतिमा जान्छ। यो सबै कुराहरू चाहिँ व्यावहारिक हेराइबाट चाहिँ सही हो रे। जब पारमार्थिक हेराइमा हामी त्यहाँ खोतल्दै गएपछि यी सबै कुराहरू पारमार्थिक प्रज्ञाको सही प्रज्ञाको दृष्टिकोणमा टिक्न सक्दैन रे। जुन चिज स्वभाव सिद्ध हुन्छ नि, जो चाहिँ स्वभावैले सिद्ध हुन्छ नि, जो चिज स्वभावैले सिद्ध हुन्छ नि, त्यो अरूको भर पर्नु परेको हुन्न। जब अरूको भर पर्दछ भने त्यसलाई स्वभावैले सिद्ध कसरी भनौँ? स्वभावैले सिद्ध हुनुको लागि ऊ अरूको भर पर्नु भएन नि त, ऊ त स्वतन्त्र हुनु पऱ्यो नि त। हरेक चिज अरूको भरमा छ, दाहिने देब्रेको भरमा, देब्रे दाहिनेको भरमा, अल्को होचको भरमा, होच अर्कोको भरमा, लाम्चो छोटोको भरमा, छोटो लाम्चोको भरमा, सबै चिज सापेक्ष छन्। जुन चिज सापेक्ष छ, एक अर्काको भर परेर मात्र रहिरहन्छ, त्यसको त्यो चाहिँ स्वभावैले सिद्ध हुँदैन अरे। अहिले प्रज्ञा पारमिताको भनाइ नै यो हो। प्रज्ञा पारमिताको भनाइ नै यो हो कि प्रज्ञाको दृष्टिले खोतल्दै जाँदाखेरि चाहिँ झन् खोतल्दै गयो त्यहाँ आत्मा पनि पाइँदैन होइन। झन् खोतल्दै गयो, झन् अझ यो बोधिसत्व यानमा त्यो चर्चित भएको प्रज्ञाले अष्टकलाप पनि त्यो पनि पाउन सकिन्न। अष्टकलापको पनि स्वभाव सिद्ध भएको देख्न सकिन्न, त्यो पनि शून्यतामै विलय हुन्छ अरे। बुझ्नु भएन के? त्यसकारण यो खालको प्रज्ञा हामीमा विकास गर्नको लागि अनि अरू जालोहरूलाई त काट्नु पऱ्यो नि त। अरू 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 जालोहरूमा अल्झ्यो भने त हामी यहाँ पुग्न सक्दैनौँ नि त फेरि। त यो खालको प्रज्ञाको बिन्दुमा पुग्नुको लागि यहाँ बिचबिचमा चाहिँ जुन चाहिँ बाँधेर अड्काउने जालोहरू छ, यसलाई त काट्नु पऱ्यो नि त। यी जालोहरू मध्ये एउटा चाहिँ शाश्वत दृष्टिको जालो हो, अहिले भर्खर हामीले भनिहाल्यौँ। एउटा चाहिँ उच्छेद दृष्टिसँग सम्बन्धित जालोहरू भयो। यी जालोहरूलाई काट्न नितान्त जरुरी छ, नत्र भने यो सम्यक प्रज्ञामा हामी पुग्न सक्दैनौँ। तसर्थ यो थियो। अब धर्म आत्मग्रहलाई कसरी, अहिलेसम्म हामीले यहाँ कुरा गरेको थियौँ पुद्गल आत्मग्रहलाई कसरी काट्ने भन्ने कुरा भयो नि। अब धर्म आत्मग्रहलाई कसरी काटिन्छ? यो मेरो घर, यो मेरो मोटर, यो मेरो खेत, यो मेरो लुगा चाहिँ साँच्चीकै छ है, साँच्चीकै छ, यो मलाई मन पर्यो, यो मसँग रहिरहन्छ, यस्तो खालको अविद्याले ग्रसित पारेकोले धर्म आत्मग्रह भनिन्छ। यसलाई काट्नको लागि चाहिँ यहाँ के बताइन्छ भन्दाखेरि 34 कोटी मुक्त, 34 कोटी मुक्त रे थासित ढलवा। यो चाहिँ फेरि विशेष गरेर महायान पिटकहरूमा आध्यात्मिक रूपमा यो आएको छ। 34 कोटी मुक्त, 34 कोटी मुक्त रे 4 ठाउँबाट मुक्त छन् रे। यदि कुनै चिज त्यहाँ पैदा भएको छ भने, यदि कुनै हेर्नुहोस् है, फेरि पारमार्थिक हिसाबले हेर्दाखेरि हो, फेरि पारमार्थिक सच्चाइको हिसाबले हेर्दाखेरि यदि त्यहाँ कुनै चिज चाहिँ स्वभावैले सिद्ध छ भने या त त्यो आफैबाट पैदा भएको हुनु पर्यो, या त त्यसलाई अरूले पैदा गरेको हुनु पर्यो, या त त्यो आफू अरू दुवै मिलेर पैदा गरेको हुनु पर्यो, या त त्यो बिना कारण पैदा भएको हुनु पर्यो। बुझ्नु भयो नि के? आफैबाट पैदा त हुनु जरुरी छैन। आफूले आफैले काहीँ पैदा गर्छ? त्यो त गर्दैन नि त। के गर्छ? आफूले आफैलाई पैदा गर्ने हुन्छ। आफूले आफैलाई पैदा गर्यो भने त अनि त्यहाँ त फेरि समस्या हुन्छ। फेरि आफूले आफैलाई पैदा गर्नु भन्नुको तात्पर्य के त भन्दाखेरि, आफूले आफैलाई पैदा गर्नु भन्नुको तात्पर्य जुन चिज पहिल्यैदेखि त्यहाँ उपस्थित थियो, जुन कुरो पहिल्यैदेखि त्यहाँ उपस्थित थियो तर त्यहाँ केही कुरोले त्यसलाई ढाकिदिएको थियो। बुझ्नु भने के? जुन कुरो पहिल्यैदेखि त्यहाँ कायम थियो तापनि त्यसलाई केही कुराले अदृश्य पारेको थियो। अदृश्य पारेको नि पछि त्यो
त्यो अदृश्य गराउने तत्त्वलाई हटाएपछि त्यो त्यहाँ देखियो हो। त्यसलाई भनिन्छ आफूले आफूलाई उत्पत्ति गरेको। सानो उदाहरण, तिलको दानामा पहिले तेल थियो, तिलको दानामा पहिले तेल थियो र पो त्यसलाई निचोरेपछि भने त्यहाँ तेल आयो। तिलको दानामा पहिल्यैदेखि तिल थियो तर त्यो अदृश्य रूपमा थियो, देखिँदैन थियो नि त। तब निचोर्ने काम गरेपछि त्यहाँ तेल आयो भने त्यही दानामा भएको तेल पहिलेदेखि कायम रहेको तेल पछि त्यो देखिएको मात्रै हो, नयाँ पैदा भएको होइन भन्ने कुरालाई चाहिँ स्वतः उत्पन्न रे, आफै आफै उत्पत्ति भएको रे, यो भन्ने केही सिद्धान्त छ। साङ्ख्य दर्शनीहरूले चाहिँ यो कुरा ल्याउँछन्। साङ्ख्य दर्शन अहिले हामीले भन्यौँ नि, साङ्ख्य दर्शनमा चाहिँ कुनै पनि पैदा हुँदैन। त्यसकारण बिरुवा बिउभित्र नै बिरुवा रहेको हुन्छ तर त्यो अदृश्य रूपमा रहेको हुन्छ। किसानले जब त्यो बिउलाई खेतमा लगेर मलजर गोडबेड गरिसकेपछि त्यो अदृश्य बनाउने तत्त्व हट्छ, भित्र भएको बिरुवा पछि देखा पर्छ अरे भनेर साङ्ख्यले भन्दाखेरि भगवानको मार्गमा लागेका कल्याण मित्र गुरुहरूले त्यसलाई कसरी खण्डन गर्नु थाहा छ? यदि त्यसो हो भने त भात खान पाउँदैनस्, तैँले गु खान पर्ने हुन्छ अरे। हेर्नुहोस् है, यहाँ बिउमा नै बिरुवा रहने हो भने तैँले भात खान पाउँदैनस् रे, तैँले भात खान पाउँदैनस्। अलिकति भाषा कडा भयो होला। बिउमा नै बिरुवा कायम रहने हो, त्यही पछि निस्केको हो भनेर तिमी भन्दछौ भने तैँले भात खान पाउने छैन। किनकि दिशाहरू पनि त भातबाट पैदा हुन्छ। खाएको भात परेपछि दिशा भएर जाने हो भने दिशाको बिउ त भात भयो। यदि भातभित्रै नै त्यो दिशा लुकेर बस्यो छ भनेर तैँले मान्नुपर्छ पर्दैन त? अब जबकि बिउभित्रै बिरुवा छ भनेर मान्ने हो भने यो यसरी चाहिँ खनन भएको छ। त्यसकारण कुनै पनि चिजहरू पैदा हुँदाखेरि आपसे आप पहिला भइरहेकै चिज त्यही पैदा भएको भनेर स्वीकारिँदैन। भगवानको मार्गमा बिल्कुलै नयाँ पैदा हुन्छ, बिल्कुलै नयाँ पैदा हुन्छ हैन। पहिल्यै त्यो अदृश्य भएको पछि निस्केको होइन। त्यसैले स्वतः पैदा भएको मान्न सकिन्न। परत पैदा भएको, पर भने अरू हेतु प्रत्ययबाट चाहिँ पैदा गरेको त्यो पनि, अनि त्यसलाई पनि प्रज्ञा पारमितामा उल्लेख गरिएको प्रज्ञाका युक्ति सङ्गतहरूले परीक्षा गर्दाखेरि परत पनि उत्पत्ति भएको मान्छ। परत भनेको अब मान्ने अरू पनि छन्, गैर बुद्धिस्टहरूले पनि मान्छन्। बौद्ध धर्मभित्र पनि अब वैभाषिक सिद्धान्त भयो, अब सौतान्त्रिक भयो, चित्तमात्रीहरूले पनि परत स्यान्ली क्यौवा त्यति पनि पैदा भएको छन्। हेतु प्रत्यय अलग हो, फल अलग हो, अर्कोबाट अर्को पैदा भयो भनेर मान्छन् हैन। त्यसको पनि यहाँ खण्डन हुन्छ। त्यो त्यस्तो परतबाट पनि पैदा भएको हुँदैन। यदि अर्कोबाट अर्को पैदा हुने हो भने राकोबाट उज्यालो, यदि अर्कोबाट अर्को पैदा हुने हो भने राको बालेर अँध्यारो पर्छ अरे। राको बालेर कहीँ अँध्यारो हुन्छ, राको बालेर उज्यालो पो हुन्छ त। यदि अर्कोबाट अर्को पैदा हुने हो भने राकोबाट पनि अँध्यारो पैदा हुन पर्छ। त्यो कुरा तैँले मान्नु पर्छ। किनकि सम्बन्ध त छैन, सम्बन्ध छैन। राको र अन्धकारसँग सम्बन्ध छैन। त्यस अर्को बिउ र त्योबाट बिउ अर्कै र त्यो अर्को बिउबाट पैदा हुने बिरुवा अर्को, त्यो दुईटाको बिचमा पनि सम्बन्ध त छैन। अनि त्यो उसले भने होइन सम्बन्ध छ नि त, सम्बन्ध छ, किनकि बिउ र बिरुवाको त सम्बन्ध छ नि भनेर भन्छ नि उनीहरूले। अनि यता भनिन्छ कसरी सम्बन्ध छ? अर्को त फरक हो। टासी र फुन्चोक भन्ने मान्छे जस्तै गरेर एउटा मान्छेको नाम टासी, अर्को नाम फुन्चोक, त्यो बिचको सम्बन्ध त्यहाँ छैन भने जस्तै गरेर
अर्को बिउ र त्यसले उमार्ने बिरुवा अर्कै हो रे, फरक हो रे, अर्को बिउबाट अर्को पैदा हो पनि भन्ने रे। अनि यता राँको र अन्धकार पनि फरक हो रे, राँकोबाट चाहिँ अन्धकार हुँदैन भन्ने रे। त्यो कसरी हुन्छ? जब राँको र जब बिउ र बिरुवामा सम्बन्ध नहुँदै पनि बिउले बिरुवा पैदा गर्न सक्छ भने बलिरहेको राँकोले अन्धकार किन पैदा गर्न सक्दैन? किनकि सम्बन्ध नभएको हिस्सेदार त्यहाँ बराबरीमा लागु हुन्छ। त्यसकारण अर्कोबाट अर्को पैदा हुने पनि सम्भव छैन अरे। अनि फेरि अर्को केही व्यक्तिहरू जस्तो जैनहरूमा भनिन्छ के अरे आपसे आप पनि पैदा भएको हो, अरूबाट पनि पैदा भएको, दुवैबाट पैदा भएको हो भने पनि छन्। त्यो त झन् अब त्यो त अब त्यति खासै त्यसलाई त्यो त आफै खण्डित भएर जान्छ, त्यसलाई खण्डन गर्ने जरुरी पनि छैन त्यति, होइन। अनि अर्को चाहिँ यो अहिले जुन यो चारवकले चाहिँ बिना कारण पैदा भएको भन्छ, फेरि बिना कारण आपसे आप पैदा भएको हो भन्नेहरू पनि छन्। त आपसे आप पैदा भएको हो भने त अब किसानहरू खेतमा गएर किन रोप्नु पर्यो, रोपाइँ किन गर्नु पर्यो, काम किन गर्नु पर्यो? सबै आपसे आप पैदा हुनु हो भने त सुधी खाए पनि भइहाल्यो नि, मेहनत किन गर्नु पर्यो भन्ने कुरा त्यो त झनै थर्ड क्लासमा पुग्यो। त्यसो भएकोले अनि यदि कुनै पनि विषयवस्तु स्वभाव सिद्ध छ भने यो चारवटा ठाउँमध्ये कहाँबाट पैदा भएको त भनेर खोतल्दाखेरि कहीँबाट पनि पैदा भएको हुँदैन। हो यो कुरालाई राम्रोसँग बुझ्यो भने धर्म आत्माग्रह नाम गरेको अविद्यालाई काट्न सकिन्छ। यो अलिकति गाह्रो छ बुझ्नलाई, पछि बिस्तारै हामी फेरि बुझौँला। अब यसपछि भगवानको वचनहरू चाहिँ दुईवटा छन् है, फेरि यो पनि बुझ्नु होला। जसरी व्यावहारिक सत्य एउटा छ, पारमार्थिक सत्य एउटा छ, त्यस्तै भगवानको वचन पनि दुईवटा छ। व्यावहारिक सत्यलाई मूल उद्देश्य राखेर दिनुभएको प्रवचन एउटा छ धम्मदेशना, पारमार्थिक सत्यलाई मूल उद्देश्य राखेर दिनुभएको धर्मदेशना एउटा छ। दुई किसिमको धर्मदेशना छरिछ नि त। त्यसलाई भनिन्छ न्यायार्थ र नितार्थ अरे। न्यायार्थ ढङधुन, नितार्थ न्यदुन, होइन। व्यावहारिक कुराहरूलाई मात्रै बढी महत्त्व दिएर दिएको धर्मदेशना, कर्म, हेतु, फल, स्वर्ग, नर्क, बुद्ध, निर्वाण, अरहत, संसार, यी सारा कुरालाई मूल उद्देश्य मानेर दिएको धर्मदेशनालाई चाहिँ न्यायार्थ भनेको छ। नितार्थ भनेको चाहिँ अनि अहिले भने जस्तो खोतल्ने हो, त्यो अपरेसन गर्ने हो। जुन चाहिँ हामी छ यहाँ छ वहाँ छ कि त्यो छ कि यो छ कि के छ कि भनेर हामी चाहिँ पक्र्दै जान्छौँ नि, हो त्यसको अपरेसन गर्ने हो। अपरेसन गरेर चाहिँ सच्चाइमा पुग्ने, सच्चाइमा सिधै पुग्नको लागि दिएको धम्मदेशनालाई चाहिँ नितार्थ भनिन्छ। त्यहाँ चाहिँ जे बताएको छ त्यही किसिमले एवं प्रकारले अनि अहिले हामी प्रज्ञाको बारेमा कुरा गर्छौँ। प्रज्ञा चाहिँ कसरी तिखार्दै लानुपर्ने रहेछ भन्ने कुरा, होइन। किन भन्दाखेरि हामी समस्या चाहँदैनौँ, हामी दुःख भोग्न चाहँदैनौँ। यदि हामी दुःख नचाहने, समस्या नचाहने हो भने त्यसको हल के त? समस्या दुःख कहाँबाट आइरहेछ त? त्यो त थाहा पाउनु पऱ्यो नि त। यदि समस्याको समाधानै चाहने हो भने त त्यो थाहा पाउनु पऱ्यो त। यत्तिकै समाधान त हुँदैन। त्यस कारण सुन्नुपर्छ, सही ज्ञान सुन्नुपर्छ, सही व्यक्तिबाट सुनाएको हुनुपर्छ। सुनाउनेले पनि सही ढङ्गसँग सुनाइदिनु पऱ्यो, बुझिदिनेले पनि सही ढङ्गसँग बुझिदिनु पऱ्यो। अनि त्यसको उपलब्धि चाहिँ शुभम हुन्छ, राम्रो हुन्छ। त कराए हरायो भने जस्तो यहाँबाट जेसुकै कराए पनि अब मुख दुखुन्छ त्यस्तो पनि हुनसक्छ, होइन। यो सायद त्यस्तो नहोला। त्यसकारण अहिले हामी अलिकति भगवानको सम्यक मार्गमा पनि सम्यक को बारेमा हामी कुरा गर्दैछौँ। मिथ्या दृष्टि के हो, सम्यक दृष्टि के हो भन्ने बारेमा हामी कुरा गर्दैछौँ, होइन। त्यसकारण अब यहाँ खनन गरेको छ। अबौद्ध मात्रै होइन, बौद्ध दर्शनलाई पनि यहाँ खनन गरेको छ। वैभाषिकको सिद्धान्तलाई पनि यहाँ खनन गर्छ प्रज्ञा पारमिताले। सौतान्त्रिकको सिद्धान्तलाई पनि खनन गरेको छ। चित्तमात्रिकको सिद्धान्तलाई पनि यहाँ खनन गरेको छ, होइन। कतिपय अब माध्यमिककै केही तौर तरिकाहरूलाई पनि यहाँ खनन गरिएको छ। त्यसकारण
प्रज्ञा पारमिताले चाहिँ यहाँ सम्यक दृष्टिको विकास गर्नको लागि कहाँ कहाँ ग्राह गर्छ, कहाँ कहाँ आश्रित हुन्छ, त्यो सबै काटिदिन्छ के। त्यो भएकोले विभिन्न सिद्धान्तहरू मतान्तरहरूमा हामी फेरि भविष्यमा नअल्झियोस् भनेर, हामी फेरि हाम्रो अभ्यासमा नअल्झियोस् भनेर त्यसलाई अहिलेदेखि छिनोफानो गरेर यो हो त्यो भनेर छिनोफानो गर्नुपर्ने भएकोले अनि यो अन्य धर्म आलम्बीका सिद्धान्तहरू पनि यहाँ प्रस्तुत भयो, बौद्ध धर्मभित्रका सिद्धान्तहरू पनि यहाँ प्रस्तुत गरेर खनन गरेको हुन्छ। यहाँ त निष्पक्ष भएर यहाँ त भगवानको वचनलाई पनि हुँदैन, त्यसलाई पनि विवेक विचारले चाहिँ त्यसलाई चाहिँ होइन जाँचेर मात्रै यहाँ स्वीकारेको हुन्छ भने भन्दाखेरि अरू त कुरै जाऊ, अरू त कुरै छोडौँ। अब स्वयं शाक्यमुनि भगवानको मुखारबिन्दबाट दिएको प्रवचन धरीले पनि यहाँ सिधै स्वीकारेको हुँदैन, त्यसलाई पनि जाँच पडताल गरेर राम्रैसँग जाँचको कसीमा प्रयोग गरेर अनि मात्रै त्यसलाई चाहिँ स्वीकारेको हुन्छ भने अरूहरूको कुराहरू त अब यहाँ छोडिदिउँ न, त्यो छोडिहाल्यो होइन। यस्तो किसिमले अनि अब बौद्ध धर्ममा चाहिँ 4वटा सिद्धान्त छन्। अब यो नालन्दा विश्वविद्यालयको परम्परामा है, नालन्दा विश्वविद्यालयको परम्परा अनुसार चाहिँ 4वटा सिद्धान्तहरू बौद्ध धर्मभित्रै छन्। वैभाषिका, सौतान्त्रिका, चित्तमात्री र माध्यमिका 4वटा सिद्धान्तहरू छन्। अब यी 4वटा सिद्धान्तमध्ये अहिलेको हाम्रो चाहिँ थेरवादहरू चाहिँ कुनमा पर्छन् त भन्दाखेरि थेरवादहरू कुन, यो अलिकति भन्न गाह्रो छ। थेरवादहरू चाहिँ अब थेरवाद मैले त्यति थेरवादको अध्ययन गर्ने अवसर पाएको छुइनँ। यता कता फाटफुट सुन्दाखेरि चाहिँ कतै केही कुराहरू चाहिँ सौतान्त्रिकको सिद्धान्त अनुसार बताएको पनि त्यहाँ देखिन्छ, त्यो केही कुराहरू फेरि वैभाषिक अनुसार बताएको पनि देखिन्छ। त्यसकारण अहिलेको हाम्रो जुन थेरवाद भनेर एउटा चाहिँ बुद्ध धर्म छ, बौद्ध सिद्धान्त छ, त्यो चाहिँ वैभाषिक र सौतान्त्रिक दुवैमा त्यो चाहिँ छ। त्यो दुवैमा उहाँहरूको त्यो मतहरू चाहिँ त्यहाँ रहेको छ। कतिपय कुराहरू अहिलेको थेरवादमा भएको कुराहरू अहिले हामीसँग भएको वैभाषिक सिद्धान्त र सौतान्त्रिकभित्र केही अपूर्व पनि छन्। जस्तो भवङ्ग, चित्त चैतसिकको कुरा गर्दाखेरि भवङ्ग भन्ने हुन्छ, भवङ्गतिर। अब भवङ्ग भन्ने कुरा चाहिँ अब फेरि हाम्रो यो वैभाषिक सिद्धान्त भयो, सौतान्त्रिकमा त्यो त्यति स्पष्ट छैन। भवङ्ग भन्ने जुन अहिले थेरवाद सिस्टममा छ, थेरवादको अभिधर्ममा उल्लेख भएको छ भवङ्ग भन्ने। भवङ्ग भनेको चाहिँ जस्तो अब हाम्रो आँखाले रूप हेऱ्यो, अब आँखाले रूप हेर्न सकेपछि अर्को आँखाले रूप हेर्न छोडेर अर्को कानले सुन्नु पर्यो। हो त्यो बेलामा चाहिँ आँखाले रूप हेर्ने बन्द भएर अनि त्यो चाहिँ त्यहाँ एउटा भवङ्ग भन्ने चाहिँ आइपुग्छ। भवङ्ग भन्ने अर्को एउटा चित्त पैदा हुन्छ, त्यो पैदा भएर फेरि त्यो नष्ट भएर बल्ल अनि कानले सुनियो भने त कुरा हो होइन। त्यस्तो भवङ्ग भन्ने कुरा चाहिँ हामीले फेरि थेरवादबाट सिक्नुपर्ने भइरहेछ। थेरवाद हामीले अध्ययन गर्नैपर्छ, त्यो सिक्नैपर्छ। अब फेरि थेरवादभित्र पनि फेरि केही कुरा अपूर्व भएको देखिन्छ, जुन कि वैभाषिक सौतान्त्रिकभित्र छ। जस्तो अन्तराभव भन्ने एउटा छ, मरेपछि अन्तराभवमा गएर अनि मात्रै अर्को छोरा लिने भन्ने कुरा छ, भारदो भन्ने। त्यो कुरा चाहिँ फेरि अहिलेका थेरवादभित्र त्यति स्पष्ट छैन, त्यति स्पष्टसँग बताएको छैन। त नाम चाहिँ उल्लेख छ अन्तरामयी परिनिर्वाही भनेर। एउटा अनागामी चाहिँ अन्तराभवमा गएर परिनिर्वाण अरहत प्राप्त गर्छ भनेर चाहिँ नाम उल्लेख छ। त्यस्तै नै मिलिन्द प्रश्न उत्तरमा पनि अनि बच्चाको जन्म आमाको कोखमा कसरी हुन्छ त भनेर भन्दाखेरि त्यहाँ अब अनि त्यहाँ मिलिन्दको प्रश्नमा अनि भिक्षु नागसेनले चाहिँ उत्तर दिँदाखेरि चाहिँ त्यहाँ ऋतु कर्म के ऋतुबाट त्यहाँ एउटा गन्धर्व हुनुपर्छ भनेको छ। गन्धर्व पनि त्यहाँ उपस्थित हुनुपर्छ अरे। गन्धर्व भनेको के भन्दा गन्ध खाने भनेको चाहिँ भारतको प्राणी होइन। त्यो हिसाबले चाहिँ यता कता त्यहाँ छन्, तर पनि अहिलेको हाम्रो थेरवाद सिस्टममा भारतको बारेमा त्यति त्यो चर्चा हुँदैन। मान्छे मर्न साथै अर्को छोरा लिइहाल्छ भन्ने हुन्छ। त्यो बिचमा त्यो हाम्रो जुन 49 दिनको झाङपर गर्ने 7-7 दिन त्यो कुरोहरू चाहिँ त्यति स्पष्ट त्यहाँ छैन। अनि त्यसमा यी कुराहरू त्यहाँ किन छैनन् त्यो पनि उहाँहरूसँग भेटेर छलफल गर्नुपर्ने विषय नै हो यो होइन। जस्तो कि भवङ्ग भन्ने कुरा अब हामीमा त्यति स्पष्ट छैन होइन। त्यो कुरा पनि हामीले उहाँहरूबाट सिक्नुपर्ने कुराहरू हो। त्यसकारण हामीले अवश्य पनि
अहिले रहेको भगवान बुद्धको पवित्र धर्म भनेको चाहिँ थेरवाद चाहिँ बुद्ध धर्म र अहिले हाम्रो चाहिँ महायानको चाहिँ जुन बुद्ध धर्म यही नै हो। यही दुईटामा छन्, जति पनि भगवानको शासन चाहिँ यही दुईटामा चाहिँ रहेका छन्। कति त लोप पनि भएर गइसक्यो होला, अहिले जीवित रहेको चाहिँ यति हो। तसर्थ अब ती सैद्धान्तिक कुराहरू धेरै भन्यो भने फेरि तपाईँहरूलाई सुन्ने मान्छेलाई अप्ठ्यारो लाग्ला, यी कुराहरू धेरै भन्नु जरुरी छ जस्तो मलाई लाग्दैन। तर यहाँ चाहिँ मिथ्या दृष्टिको कुरा गर्दाखेरि पुद्गल आत्मग्रह चाहिँ अबौद्ध सिद्धान्तमा 100% को साथमा दाबी गरेर भन्न सक्छु उहाँहरूमा पुद्गल आत्मग्रह चाहिँ हुन्छ नै, किनकि त्यो आत्मावादी धर्म हो। आत्मावादी धर्म भएकोले त्यहाँ आत्माकै बढी चर्चा हुन्छ, आत्मदर्शनका कुराहरू हुन्छन्, अझै त्यसमा चाहिँ परमात्मा त्यहाँ हुन्छन्, त्यो हुन्छ। तर धर्म आत्मग्रहको कुरामा चाहिँ अबौद्ध मात्रै होइन कि बौद्धभित्र पनि व्यवहारिक सौतान्त्रिक चित्त मात्रसम्म पनि धर्म आत्मग्रहको धारणा चाहिँ त्यो किसिमको मिथ्या दृष्टि भने पनि हुन्छ, त्यसलाई त्यो रहेको हुन्छ। त्यो सबैलाई खनन गरेर अनि यहाँ चाहिँ त्यसलाई हटाएर अनि आफ्नो मतको प्रस्तुत गरेर अनि आफ्नो मतलाई अरूले केही दोषारोपण गर्छ भने त्यसलाई हटाएर होइन सम्यक मार्गमा सम्यक दृष्टिमा कसरी पुग्ने भन्ने कुराहरू हो, बुझ्नुभयो नि के। त्यसैले यसमा अब कतिपय कुराहरू अब त्यही हो, दिन गएपछि रात आइहाल्छ, दिन गएपछि रात आउँछ। अब भोट भन्ने देशमा अब अबौद्ध धर्म चाहिँ त्यहाँ पुग्न सकेन, त हिन्दू धर्महरू भोट देशमा जान सकेन होइन, लान कोसिस गरेको हो, शङ्कराचार्यहरूले पनि त्यहाँ पुर्याउने कोसिस गरेको हो, क्रिस्चियन धर्महरू पनि त्यहाँ पुर्याउने कोसिस गरेको हो। तर जे गरे पनि त्यहाँ भोट देशमा चाहिँ अनि अबौद्ध धर्महरूले त्यहाँ जग बसाल्न सफल भएन। नभए तापनि दिन गएपछि रात आउँछ भने जस्तै बौद्ध धर्मै भित्रै पनि कतिपय हुन त अब भोटमा अबौद्ध भन्यो, बौद्ध धर्म त पहिलेदेखि नै थियो, नभएको होइन। तर पछि जुन अन्य अबौद्ध धर्म चाहिँ त्यहाँभित्र गएन भन्न खोजेँ है फेरि मैले, किनभने बौद्ध धर्म त्यहाँ पहिलेदेखि थियो। फेरि अब यस सम्बन्धीमा अब दिन गएपछि रात आइहाल्छ, यो प्रकृतिको नियम हो। त्यस्तै जहाँ राम्रो छ त्यहाँ नराम्रो त आइ नै जान्छ, नराम्रोको छाया त लागिजान्छ। अब पवित्र भगवानको सम्यक धर्म फेरिरहेको बेलामा त्यहाँ फेरि धमिलोपन आउँछ, कुनै बेला आउँछ भनेर अनि महान बोधिसत्व विद्वान शान्त रचितले भविष्यवाणी पनि गर्नुभयो। पछि आएर भोटमा चाहिँ जब चाहिँ शान्त रचितको पालामा जुन फैलाएको सम्यक धर्म थियो त्यो बिस्तारै लोप हुँदै गयो। त्यहाँ धेरै कुराको त्यहाँ चाहिँ अप्ठ्यारो पनि आयो। त्यहाँ चाहिँ अब राज्य सत्ताबाट पनि त्यसको चाहिँ नराम्रो किसिमले चाहिँ होइन त्यस्तो चाहिँ सामना गर्नु पर्यो। लगभग धर्मै खत्तम भए जस्तो अवस्थामा पुग्नु परेको पनि थियो कुनै बेला होइन। अझै त्यो अवस्थामा पुग्नुभन्दा पहिला पनि अन्य धर्मावलम्बी बौद्ध धर्मै भए तापनि फेरि मतान्तरको झै झगडा मतान्तर नमिले यस्तो पनि भएको थियो होइन। त्यस्तो हुँदो रहेछ। त्यसकारण जहिले पनि राम्रै मात्रै भइरहन्छ भन्ने ग्यारेन्टी छैन। हेर्नुहोस् त अब इन्डियामा त्यत्रो बौद्ध धर्म फैलिएको होइन, लगभग धन्य इन्डिया पुरै अब होइन राजा अशोकको पाला, राजा कनिष्कको पाला, राजा हर्षवर्धनको पाला, यस्तै एकदम महान सम्राटहरू उनीहरूको पालामा पुरै इन्डिया नै बौद्ध धर्मको चाहिँ जग्गा भएको अवस्था हो। त्यो त बिस्तारै अहिले यस्तो अवस्थामा अहिले इन्डियामा चाहिँ खण्डहर मात्रै बाँकी छन्, त्यहाँ बाहेक त्यहाँ केही पनि छैन भने पनि हुन्छ। अब पछि आएर अलिअलि भइरहेको छ मात्रै हो, नत्र भने जुन पहिलाको स्वरूप त्यो त्यहाँ छैन। अब बरु काठमाडौँ भ्यालीमा जे जसो भए पनि हाम्रो यहाँका बजार आचार्यहरूले जस्तो गरेर अलिअलि फाटफुट भए पनि उहाँले चाहिँ जोगाएर राख्न सफल भएको छ। यति पनि इन्डियामा जोगाउन सकेको छैन, त्यस्तो अवस्थामा पुग्यो हो नि त। त्यस कारण सबै चिज अनित्य, सबै चिज एक दिन आफ्नो सफलताको चुलीमा पुगेपछि फेरि त्यो चाहिँ नष्ट हुँदो रहेछ। यो प्रकृतिको स्वभाव रहेछ यो होइन। त्यसैले तपाईँहरू म कति राम्री थिएँ अब बुढो हुँदै गएँ, म राम्रै भएन भनेर चित्त दुखाउनु पर्दैन। त्यो प्रकृतिको स्वभाव। म पहिला कति धनी थिएँ, मेरो कस्तो चाहिँ हाली मुहाली थियो, मैले मान्छेलाई एउटा औँला उठाउँदा सबै मान्छे टाउको झुकाउँथेँ, आज मेरो कुरा पनि नसुन्ने भए भनेर तपाईँले चित्त दुखाउनु पर्दैन। यो त सबै पालोसँग आउने हो, घुम्दै फिर्दै आउने हो, यसलाई चित्त दुखाउनु पर्ने कुरा केही पनि छैन।
त्यही भएर आसक्ति गर्नु हुँदैन अरे हरेक कुरामा चाहिँ आसक्ति नगर्नु नै राम्रो हुन्छ अरे हो यहाँसम्म चाहिँ आज हामीले के अरे यो दुष्प्रज्ञा र मिथ्या दृष्टि के कस्ता हुँदो रहेछन् भन्ने कुरा चाहिँ मोटामोटी रूपमा आज हामीले प्रस्तुत गऱ्यौँ अब भोलिदेखि चाहिँ सम्यक प्रज्ञा के हो त वास्तविक सच्चाई प्रज्ञाको सच्चाई के हो त सम्यक दृष्टि वास्तविक हेराइ के हो त भगवानले हामीलाई सिकाउनु भएको सम्यक मार्गबाट वास्तविक सम्यक दृष्टि के हो त यो कुराहरू चाहिँ भोलि चाहिँ चर्चा हुनेछ यति भन्दै आजको प्रवचन यहाँ टुङ्ग्याउँछु एउटा कुरा चाहिँ यदि तपाईँहरूले मेरो धम्म देशना युट्युबबाट हेर्न चाहनुहुन्छ भने कुनै पनि सर्चमा गएर गुगल जस्तो सर्चमा गएर ख्यान्पो वागीन्द्र शिला भनेर लेख्नुभयो भने त्यहाँ आउँछ त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ र हाम्रो यो फेसबुकको लाइभबाट चाहिँ अब अझै पनि 2 महिना जति अझै पनि यो निरन्तर नै भइरहन्छ अब बत्ती गइहाल्यो भने मात्रै अब त्यस्तो हुने हो नत्र भने चाहिँ निरन्तर नै भइरहन्छ Dia thamje siba nye thumne nye be dana phamje ne ke ga na je balon thuba siben so len do an do lo